हुन्छ यस समय म उहाँलाई दिदछु हुन्छ सबैजनालाई यीशु ख्रीष्टको नाममा फेरि पनि जय मसीह साँच्चै नै परमेश्वरको महिमा गर्नु सबैभन्दा ठुलो र असल कुरा हो र हामी यो भजनहरूलाई गाएर उहाँलाई अझै महिमा दिनेछौँ प्रशंसा गर्नेछौँ तपाईँहरूको सबैजनाको अनुहार स्क्रिनमा देख्दाखेरि चाहिँ तपाईँहरू यतै हुनुहुन्छ है मेरै घरमा हुनुहुन्छ जस्तो मलाई लागिरहेछ परमेश्वरलाई धन्यवाद हुन्छ यो जीवनको नदी बगाउनुहोस् भन्ने हामी 243 तपाईँको भजन किताब छ भने देख्न सक्नुहुन्छ जीवनको नदी बगाउनुहोस् जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा मलाई जागृत गराउनु पवित्र आत्मामा जीवनको नदी बगाउनु पवित्र आत्मामा म बदलिन चाहन्छु प्रभु तपाईको रूपमा पिताको लागि फुलाउने जीवन जिउन चाहन्छु मेरो यो जीवनबाट तपाईलाई अँग्ल्याउन चाहन्छु जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा मलाई जागृत गराउनु पवित्र आत्मामा साँच्चै नै मलाई जागृत गराउनु पवित्र आत्मामा मलाई जागृत गराउनु पवित्र आत्मामा साँच्चै नै जीवनको नदी बगाउनुहोस् परमेश्वरले भन्नुहुन्छ मलाई जागृत गराउनुहोस् पवित्र आत्मामा हुन्छ हामी त्यसै गरी अर्को भजन गाउनेछौँ हामी 149 भजन राख्छु मैले क्रिस्टको वचनमा विश्वास किनभने उहाँको अहिलेको समय उहाँको वचनमा विश्वास गर्नु है सबैभन्दा ठुलो हो र अहिलेको समय मात्र होइन हामीले साँच्चै नै सधैँभरि उहाँको वचनलाई हामीले हेर्नुपर्छ निहाल्नुपर्छ हामीले उहाँको वचनलाई ग्रहण गर्नुपर्छ हुन्छ यो भजनलाई हामी गाउनेछौँ र उहाँलाई महिमा दिनेछौँ मैले क्रिस्टको वचनमा विश्वास उनको श्रेष्ठ नाउँमा नित्य महिमा होस् मेरो गीत छ सदा उनको स्तुति होस् राख्छु मैले क्रिस्टको वचनमा राख्छु क्रिस्टको प्रतिज्ञामाथि भरोसा राख्छु क्रिस्टको वचनमा विश्वास छ विश्वास त्यो वचनमा जुटल्दैन नाउँमा नित्य महिमा होस् उनको जीवित वचनले जित्नेछु म राख्छु क्रिस्टको वचनमा विश्वास राख्छु क्रिस्टको प्रतिज्ञामाथि भरोसा राख्छु क्रिस्टको वचनमा विश्वास गरी वचनमा म देख्दछु पापलाई धोइदिने रगत येशूको क्रिस्टले दिएको छुटकारा गीत गाउँदछु राख्छु
क्रिस्टको वचनमा विश्वास सबैले राख्छु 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 क्रिस्टको वचनमा भरोसा राख्छु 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 क्रिस्टको वचनमा विश्वास फेरि राख्छु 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 क्रिस्टको प्रतिज्ञामाथि भरोसा राख्छु म राख्छु राख्छु क्रिस्टको वचनमा विश्वास हुन्छ साँच्चै नै यो वचनले भने चाहिँ क्रिस्टको वचनमा हामी विश्वास राखौँ किन भन्दाखेरि उहाँ हाम्रो असल परमेश्वर उहाँ हुनुहुन्छ हामीलाई सबै थोक उहाँले दिनुहुन्छ र हामीले उहाँलाई साँच्चै नै महिमा दिनु पर्दछ हुन्छ यस समय हामी परमेश्वरको साँच्चै नै मनपर्ने भागमा हामी जानेछौँ र तपाईँहरूको माझमा मैले केही वचनबाट केही वचनहरू ल्याएको छु र तपाईँले यता स्क्रिनमा पनि देख्न सक्नुहुन्छ हुन्छ तपाईँहरूको माझमा मैले यसैया 43 को वचन ल्याएको छु र यहाँ यसरी लेखिएको छ इजरायलका एक मात्र उद्धारक है the only savior of Israel यसरी लेखिएको छ हे इजरायल तेरो सृजना गर्ने परमप्रभु यीशु भन्नुहुन्छ नडरा मैले तँलाई उद्धार गरेको छु मैले तँलाई नाम लिएर बोलाएको छु त मेरो होस् त गहिरो पानीबाट भएर जाँदा म तँसित हुनेछु तेरो कष्टले तँलाई अत्याउने छैन त आगोको बीचबाट भएर जाँदा जल्ने छैनस् त माथि आइपर्ने कठोर र कठिनाइले तेरो हानि गर्ने छैन किनभने म परमप्रभु तेरा परमेश्वर हुँ इजरायलका पवित्र परमेश्वर जसले तँलाई बचाउँछ म तँलाई छुटकारा दिन मिश्र देश तेरो सट्टामा कुश र सेवा देशहरू दिनेछु तेरो प्राण बचाउन तेरो सट्टामा म सबै जातिहरू दिनेछु किनभने त मेरो निम्ति अति बहुमूल्य छस् अनि मैले तँलाई आदर दिएको छु र प्रेम गर्दछु यहाँ 15 पददेखि यसरी लेखेको छ म परमप्रभु तिमीहरूका पवित्र परमेश्वर हुँ हे इजरायलका मानिसहरू हो मैले तिमीहरूको सृष्टि गरे म तिमीहरूको राजा हुँ उहिले परमप्रभुले सागर बीचबाट भएर जाने एउटा बाटो बनाउनु भयो उर्लदो पानीको बीच भएर जाने एउटा मार्ग उहाँले बनाउनु भयो एउटा शक्तिशाली सेनाहरू रथ र घोडाहरूका सेनालाई उहाँले नाश पार्नुभयो अनि तिनीहरू कहिल्यै नउठ्ने गरी लोट दिएको ज्वाला नभए झैं तिनीहरू निभिए तेरा परमप्रभु भन्नुहुन्छ बितेका कुराहरू याद नगर अहिलेका घटनाहरू सम्झी बस मैले के नयाँ कुरा गर्दैछु त्यो हेर त्यो कुरा भइरहेको छ त्यो अहिले तिमीहरू देख्ने छौ म उजाड भूमिका बीचबाट एउटा बाटो निकाल्ने छु त्यो खोला बगाउने छ त्यही खोला बगाउने छु आमेन हुन्छ साँच्चै नै यहाँ परमेश्वरले लेखिएको छ है उहाँले हाम्रो मार्गहरूलाई रक्षा गर्नुहुन्छ जसरी हामीले यदि मूसाको पालामा हामीले हेर्यो भने साँच्चै नै परमेश्वरले इजरायली जातिहरूलाई कसरी त्यो
फारोको दलबाट उहाँले छुटकारा दिनुभएको छ र साँच्चै नै उहाँले त्यो समुद्रलाई फाडेर है एउटा बाटो उहाँले तयार पार्नु भएको छ र साँच्चै नै परमेश्वरले आज हाम्रो निम्ति त्यो बाटो तयार पार्दै हुनुहुन्छ। संसारमा कष्ट छ, कठिनाइ छ, धेरै कुराहरू छन् है, तर पनि परमेश्वरले भन्नुभएको छ कि नडराऊ किनभने म तिमीहरूको साथमा हुनेछु है। उहाँले हामीलाई सदैव धैर्य गर्ने शक्ति उहाँले हामीलाई प्रदान गर्नुभएको छ र उहाँमा नै हामी रहेर उहाँलाई नै हामी महिमा दिनेछौँ किनभने उहाँ हाम्रो परमेश्वर, हाम्रो उद्धारक र हाम्रो बाटो बनाउनु हुने परमेश्वर उहाँ हुनुहुन्छ। र हुन्छ यो गीतलाई हामी साँच्चै नै यस समय निहाल्नेछौँ है। यो गीतले भन्दछ ही इज आवर वे मेकर होइन। हाम्रो जस्तो सुकै अवस्थामा पनि उहाँले हाम्रो बाटोलाई तयार पार्नुहुन्छ। उहाँले हाम्रो विगतका हाम्रो भविष्यहरूलाई उहाँले साँच्चै नै सम्हाल्नुहुन्छ र हामीलाई उहाँले एउटा नयाँ दिन र नयाँ जीवन र नयाँ उमङ्ग उहाँले हामीलाई प्रदान गर्नुहुन्छ। यो गीतलाई हामी गाउनेछौँ। You are here and Lord, you are moving in our midst and we worship you. You are here in this place and we worship you because you are our way maker. You are our promise keeper and you are light in the darkness. You are here, moving in our midst. I worship you. I worship you. You are here, working in this place. I worship you. I worship you. You are here, moving in our midst. I worship you. I worship you. You are here, working in this place. I worship you. I worship you. You are waymaker, miracle work, promise keep, light in the darkness, my God, that is who you are. You are waymaker, miracle work, promise keep, light in the darkness, my God, that is who you are. You are here, touching every heart. I worship you. I worship you. You are here, healing every heart. I worship you. I worship you. You are here. You are here, mending every heart. I worship you. I worship you. You are here. You are here, turning lives around. I worship you, Lord. I worship you. You are waymaker, miracle worker, promise keep, light in the darkness. My God, that is who you are.
परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ उहाँलाई हामी उचाल्नेछौँ परमेश्वर तपाईँ कति असल हुनुहुन्छ तपाईँ कति प्रेमिलो हुनुहुन्छ हाम्रो बाटोहरूलाई उहाँले बचाउनुहुन्छ हामीलाई प्रभु तपाईले रक्षा गर्नुहुन्छ हाम्रो हरेक कठिन अवस्थामा हामीलाई उद्धार गर्नुहुन्छ Oh, you are Lord. You are Lord. Even when I don't feel it, you working. And even when I don't see it, you working, Lord. You work within us. You work within our hearts. You work within our minds. You saw, oh Father, we give you thanks. Thank you for the life. Thank you for the day that you have given us. You are the Almighty Father, the Alpha, the Omega. Sachane Parmeshwar tapalai dhanyawad. Oh, that is who you are. That is who you are. Even when I don't. Even when I don't see you working, even when I don't feel it, you working. Never stop, you never stop working. Never stop, you never stop working. Even when I don't see it, you working. Even when I don't feel it, you working. You never stop, you never stop working. You never stop, you never stop working. Even when I don't see it, you working. Even when I don't feel it, you're working. You never stop working. You never stop working. Even when I don't see you working. Even when I don't feel it, you're working. You never stop working. You never stop working. Even when I don't see you working. Even when I don't feel it, you're working. You never stop working. You never stop. You are way maker, miracle worker, promise keeper, light in the darkness. My God, that is who you are. You are way maker, miracle worker, promise keeper, light in the darkness. My God, that is who you are. You are. That is who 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 you are. Oh, who you are, Jesus. You are Lord. That is who you are. You are Lord. Satsani Pita, हामी तपाईलाई धन्यवाद दिन्छौँ. That is who you are. हामी साँच्चै नै यस समय परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ. यस समय म तपाईहरुको माझमा दिदछु. साँच्चै नै परमेश्वरलाई उचाल्नुहोस्. उहाँलाई महिमा दिनुहोस्. हाम्रो परमेश्वर जो असल हुनुहुन्छ, जो सबै जातिहरु भन्दा पनि महान परमेश्वर उहाँ हुनुहुन्छ. हामी येशू तपाईलाई हामी धन्यवाद दिदछौं. परमेश्वरलाई भन्नुहोस् कि प्रभु तपाई हाम्रो मुक्तिदाता, हाम्रो तारनाहार, हाम्रो असल परमेश्वर, जसले त्यो 79 वटा भेडाहरूलाई छोडेर एउटा भेडाको खोजीमा लाग्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ. र साँच्चै नै पिता, म तपाईलाई धन्यवाद दिदछु. तपाईको पवित्र नामको प्रभु म घोषणा गर्दछु. पवित्र आत्मा हामीमाथि तपाई बर्साउनुहोस्. मलाई लैजानुहोस् प्रभु तपाईको चरणमा. पवित्र आत्मा आउनुहोस् हाम्रो जीवनमा.
पवित्र आत्मा पवित्र आत्मा मलाई लैजाऊ यीशुको चरणमा पवित्र आत्मा मलाई लैजाऊ यीशुको चरणमा पवित्र आत्मा फेरि गौँ पवित्र आत्मा पवित्र आत्मा साँच्चै नै हामी आफ्नो घर घरमा परमेश्वरलाई उचाल्नेछौँ पवित्र आत्मा आऊ मलाई लैजाऊ यीशुको शरणमा पवित्र आत्मा यीशु तिम्रै लागि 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 महान उचाल्दछु पवित्र आत्मा पवित्र आत्मा साँच्चै नै मलाई लैजाऊ यीशुको चरणमा पवित्र आत्मा मलाई लैजाऊ यीशुको चरणमा पवित्र आत्मा मलाई लैजाऊ यीशुको चरणमा पवित्र आत्मा शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईको चरणमा शिर झुकाउँदै दण्डवत गर्दै म आउँछु तपाईको चरणमा केवल तिम्रै लागि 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 म शिर झुकाउँदछु पवित्र आत्मा पवित्र मलाई लैजाऊ यीशुको चरणमा पवित्र आत्मा मलाई लैजाऊ यीशुको चरणमा पवित्र आत्मा साँच्चै नै पिता तपाईको अगाडि मेरो शिरलाई झुकाउँदछु मेरो घुँडाहरूलाई म टेक्दछु र म तपाईको चरणमा आउँदछु केवल तपाईको लागि प्रभु म मेरो सारा अन्तरस्करण मेरो सारा जीवन मेरो शिर मेरो घुँडाहरू म तपाईको अगाडि टेक्दछु पिता तपाई उचालिनु भएको होस् हाम्रो महिमामा म तपाईको नाउँलाई प्रभु सारा देशहरूको झण्डा भन्दा पनि उचाइमा प्रभु म फरफराउँदछु किनभने पिता तपाईले हाम्रो बाटोहरूलाई बनाउनुहुन्छ तपाईले अन्धकारमा ज्योति तपाईले प्रदान गर्नुहुन्छ तपाईले अचम्मको कार्यहरू गर्नुहुन्छ जो कसैले पनि सक्दैन
प्रभु तपाईँ देवहरूभन्दा पनि अति उच्चका परमेश्वर हुनुहुन्छ, जसले हाम्रो बाटोहरूलाई सोझाउनुहुन्छ, रक्षा गर्नुहुन्छ। धन्यवाद येशू, तपाईँ असल परमेश्वर हुनुहुन्छ। यो स्तुति र यो प्रशंसामा पिता तपाईँ महिमा गर्नुहोस्, राज्य गर्नुहोस् हाम्रो जीवनमा। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ सबै कुरा येशूको असल अनि पवित्र नाममा। आमेन। हुन्छ, हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। यो स्तुति प्रशंसामा मलाई विश्वास छ कि परमेश्वरले तपाईँहरूको घर घरमा, तपाईँहरूको जीवनमा साँच्चै नै असल र उहाँको उपस्थिति आएको छ भन्ने म विश्वास गर्दछु। हुन्छ, हामी यसै गरी यो हामी अफरिङ लिनेछौँ र यो हामीले बारम्बार हाम्रो आइतबारको सङ्गतिमा हामीले भने चाहिँ हाम्रो यो भेटीहरूलाई हामी सँगालेर राख्नेछौँ, किनभने यो भेटी परमेश्वरको सानो भेटी भए तापनि परमेश्वरको राज्यको लागि यो ठुलो हुनेछ है। हामी यो भेटीलाई सँगालेर राख्नेछौँ र जब हामी एक आपसमा भेला हुन्छौँ तब हामी यो भेटीलाई ल्याउनेछौँ। जो यो गाँसिएको छु म भन्ने गीत गाएर यो भेटीलाई हामी गाउनेछौँ। गाँसिएको छु म जिउँदो दागको बोटसित, बही आउँछ जीवनमा येशूबाट। प्रशस्तै प्रशस्तै पोखिने गरेर, प्रशस्तै प्रशस्तै पोखिने गरेर जोडिएको छु म सनातनको मुहानसित, बही आउँछ आनन्द ममा येशूबाट। प्रशस्तै प्रशस्तै पोखिने गरेर, प्रशस्तै प्रशस्तै पोखिने गरेर येशू भन्नुहुन्छ मलाई, ममा रहो तिमी सधैँ। येशू भन्नुहुन्छ मलाई, ममा रहो तिमी सधैँ। प्रशस्तै प्रशस्तै फलहरू फलाउनलाई, प्रशस्तै प्रशस्तै फलहरू फलाउनलाई। हुन्छ, तपाईँलाई धन्यवाद। हामी अब यस समय साँच्चै नै मनपर्ने भागमा हामी जानेछौँ, परमेश्वरको वचन र उहाँको वचनलाई हामी लिनेछौँ र हाम्रो आत्मिक जीवनमा हामी सकभर प्रयास गर्नेछौँ। हुन्छ, यस समय हाम्रो वचन वक्ता मलाई दिँदछु, उहाँले साँच्चै नै यस समय लिनुहोस् र परमेश्वरको वचन हाम्रो बीचमाथि प्रकाश गर्नुहोस्। हुन्छ, यो समय तपाईँलाई। सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद, उहाँले यो दिन दिनुभएको निम्ति, यो समयको निम्ति। र हामी यस्तो समय पनि परमेश्वरले हामीलाई
एकसाथ भेला गर्नलाई हैन अनलाइन होस् अनलाइनबाट एकसाथ भेला गर्नलाई उहाँले यो मौका दिनुभएको निम्ति हामी धन्यवाद दिन्छौँ। हामी आजको वचन हेर्नेछौँ। हामी यहोशूको पुस्तक जकरियाको पुस्तकबाट हामी हेर्नेछौँ। म तपाईहरुलाई स्क्रिन शेयर गरिदिन्छु। यहाँ जकरियाको पुस्तकको म थोरै परिचय भन्छु। यहाँ जकरियाको पुस्तक चाहिँ जब इजरायलीहरू बेबिलोनबाट कैदको समयबाट फर्केर यरुसलेममा आउँदाखेरि इजरायलमा आउँदाखेरि चाहिँ इजरायलीहरूलाई चाहिँ उनीहरूले आफ्नो मन्दिर र आफ्नो सहर चाहिँ पुनर्निर्माण गर्नु जरुरी थियो। त्यसकारण त्यति बेला चाहिँ र कैदबाट फर्किसकेपछि जकरिया हक्कै अगमवक्ता त्यति बेलाका शासक यरुबाबेल चाहिँ गभर्नर थियो र महापुजारी अथवा प्रधान पुजारी भनेको चाहिँ यहोशू थियो। त्यसकारण चाहिँ उनीहरूको बीचमा चाहिँ एउटा अवेयर ल्याउन इन्करेज गर्न जकरिया अगमवक्ताले चाहिँ यहुदीहरू इजरायलीहरू चाहिँ को बीचमा चाहिँ अगमबाणी बोल्दै थियो हैन। एकदम दर्शनको कुराहरू गर्दै थियो कि तिमीहरूले परमेश्वरको यो मन्दिर यो सहरले पुनर्निर्माण गर्नु जरुरी छ भनेर चाहिँ जकरिया अगमवक्ताले त्यति बेला चाहिँ जकरिया अगमवक्ताले उत्साह दिँदै थियो। किनभने जकरिया अगमवक्ताको नाम चाहिँ परमप्रभुले सम्झना गर्नुहुन्छ। उनीहरूको अवस्था त्यति बेला त्यति राम्रो पनि थिएन। वास्तवमा तिनीहरूले परमेश्वरको मन्दिरलाई पुनर्निर्माण गर्नुपर्छ भन्ने उनीहरूमा त्यो आत्मा पनि थिएन। हक्कीको पुस्तकमा तपाईँ पढ्नुहुन्छ भने उनीहरूले आफ्नो घर चाहिँ बुट्ट लगाएर एकदम राम्रो घर बनाएको हुन्छ, तर परमेश्वरको मन्दिर पुनर्निर्माण गर्नको लागि तिनीहरूले व्यवस्था गरेको हुन्छ। त्यसकारण चाहिँ जकरिया अगमवक्ता त्यति बेला कन्टेम्पोरेरी अगमवक्ता भने चाहिँ हक्कै अगमवक्ता जकरिया थियो। त्यसै उनीहरूको बीचमा अब परमेश्वरको मन्दिर पुनर्निर्माण गर्नुपर्छ भनेर चाहिँ जकरिया अगमवक्ताले चाहिँ उनीहरूको बीचमा एउटा वचन ल्याएको हुन्छ। तर हामी जकरिया अगमवक्ताले एकै रातमा 8वटा दर्शन देखेको हुन्छ। हामी आज 4थो दर्शन हेर्नेछौँ। एकै रातमा 8वटा दर्शन देखेको हुन्छ। सुरुको 1 देखि 3वटा दर्शनमा चाहिँ जकरियाले के देखेको हुन्छ भनेको हुन्छ भने जकरिया परमेश्वरबाट के बोलेको छ भने अब फेरि इजरायलीहरूलाई चुन्नु हुनेछ, इजरायलीहरूको सहर चाहिँ एकदम आशिषित हुनेछ, इजरायलीहरूको बीचमा चाहिँ फेरि के छ आशिषको वर्ष बग्नेछ, उनीहरूको शत्रु हैन पहिलेको शत्रु अहिले पनि सजाय पाउनेछ र शत्रु न्याय गर्नेछ र भविष्यमा पनि उनीहरूको शत्रु न्याय गर्नेछ भनेर चाहिँ परमेश्वर दर्शन दिनुभएको हुन्छ। तर इजरायलीहरूलाई के थाहा थियो भने उनीहरू अयोग्य थियो, उनीहरूले पाप गरेको छ र उनीहरूको मनमा चाहिँ के थियो भने परमेश्वरको विरुद्धमा हामीले पाप गरेका छौँ, कसरी हामी चाहिँ यो आशिषको भागीदार हुन सक्छ भन्ने मनमा प्रश्न थियो। पवित्र परमेश्वर जसले पापलाई चाहिँ टलरेट गर्नु हुँदैन हैन, त्यस्तो पवित्र परमेश्वरबाट आज हामीले कसरी आशिष पाउँछौँ त भन्ने उनीहरूको प्रश्न थियो। त त्यही प्रश्नको अब जवाफ पाउन अथवा हामी 4थो दर्शन चाहिँ परमेश्वरले दिनुभएको छ। 4थो दर्शनमा के छ भने प्रधान पुजारीको निम्ति सफा लुगा। यो 4थो दर्शनमा चाहिँ के देख्छ भने हामी एउटा प्रधान पुजारी यहोशूको बारेमा देखाएर चाहिँ उनीहरूलाई चाहिँ परमेश्वरले यो दर्शन दिएको छ। हामी सर्व पढ्नेछौँ। तब उहाँले प्रधान पुजारी यहोशूलाई परमप्रभुको दूतको सामुन्ने उभिरहेका र शैतान तिनको विरोध गर्नलाई तिनको दाहिनेतिर उभिरहेको मलाई देखाउनु भयो। परमप्रभुले शैतानलाई भन्नुभयो, ए शैतान, परमप्रभुले तँलाई हकारुन्, यरुशलेमलाई चुन्नु हुने परमप्रभुले तँलाई हकारुन्, के यो मानिस आगोबाट निकालेको अगुल्टो होइन र? यहोशू चाहिँ स्वर्गदूतको अघि फोहोर लुगा लगाएर उभिरहेका थिए। तब ती स्वर्गदूतहरूले आफ्नो सामुन्ने उभिनेहरूलाई भने, त्यसको फोहोर लुगा फुकालिदेऊ। तब तिनले यहोशूलाई भने, हेर मैले तिम्रो पाप दूर गरिदिए र म तिमीलाई दामी दामी लुगा लगाइदिनेछु। तब मैले भने, तिनको शिरमा एउटा सफा फेटा लगाइदेऊ। यसैले तिनीहरूले तिनलाई एउटा सफा फेटा र लुगा लगाइदिए र परमप्रभुका स्वर्गदूत नजिक उभिरहेका थिए। तब परमप्रभुका स्वर्गदूतले यहोशूलाई यो कडा आज्ञा दिए,
सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यदि त मेरो मार्गमा हिँडिस् र तैँले मेरा आज्ञा पालन गरिस् भने त तेरो घरको जिम्मेवार मेरो मन्दिरको हेरचाह गर्ने हुनेछस् र यहाँ उभिनेहरूका बीचमा म तँलाई एउटा स्थान दिनेछु। 8 पदमा, हे यहोशू प्रधान पुजारी र तेरो सामुन्ने बस्ने तेरा साथीहरू जो पछि हुनेका चिन्ह जस्ता छन्, यी कुरा सुन, म मेरा दास अर्थात् हाँगालाई ल्याउने छु। यहोशूको सामु राखिएको ढुङ्गालाई हेर, त्यसमा 7वटा आँखा र त्यसमा लेकोट खोप्ने छु र एकै दिनमा यस देशको पाप हटाउने छु। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यस दिन तिमीहरू हरेकलाई आफ्नो छिमेकीलाई दागको बोट मुनि र नेवाराको बोट मुनि बस्नको निम्ति दिनेछौ। सर्वशक्तिमान प्रभु भन्नुहुन्छ। हामी यहाँ हेर्ने भने यहाँ चाहिँ तपाईहरु ध्यान दिएर सुन्नुस्, यहाँ अलिकति यहाँ पोइन्ट धेरै पोइन्ट्सहरु छ। हामी यहाँ पहिलो कुरा के हेर्छ भने यो जोशुवा यहोशू प्रधान पुजारीको कुरा हेर्ने। पहिलो यहोशू चाहिँ हामीले यहोशूको पुस्तकमा नूनको छोरो मोसाको एसिस्टेन्ट त्यो यहोशू होइन। यो यहोशू चाहिँ प्रधान पुजारी। जब बेबिलोनबाट इजरायलीहरू अथवा यहुदीहरू चाहिँ कैदबाट फर्केर जाँदाखेरि चाहिँ चुनिएको एउटा प्रधान पुजारी हो, मेन पुजारी हो यो चाहिँ हैन। यहोशू चाहिँ तिनीहरूको बीचमा एउटा मेन प्रधान पुजारी यहोशू थियो हैन। त्यसकारण त यहोशू चाहिँ परमेश्वरको दूतको अगाडि उभिएको छ। दायाँतिर हामी के देख्छौँ, शैतान उभिरहेको छ, विरोध गरिएको हुन्छ। शैतानले एकदम विरोध गरिरहेको छ यहोशूको प्रधान पुजारी यहोशूको विरोधमा। र यहोशूको देवतिर हामी के देख्छौँ, परमेश्वरको दूत उभिरहेको। यहाँ बाइबलमा हामी हेर्छौँ भने सामुन्ने उभिरहेका, यो सामुन्ने उभिरहेको स्ट्यान्डिङ किन उभिरहेको भने वास्तवमा त यो प्रधान पुजारी यहोशू चाहिँ प्रिस्टली फङ्सन, उसले पुजारीको काम गर्दै थियो। हामी पुरानो नियममा हेर्ने भने वर्षमा एक दिन महापवित्र स्थानमा पसेर सबैको पापको क्षमाको निम्ति प्रधान पुजारी पसेर पापको बलि चढाउँथ्यो। त्यो त्यति बेला पुरानो नियममा प्रधान पुजारी मात्रै पस्थ्यो, सबैको निम्ति पाप क्षमाको निम्ति बलि चढाउँथ्यो। त्यही काम गर्नको लागि प्रधान पुजारी यहाँ पनि छ। यहाँ चाहिँ परमेश्वरको उपस्थितिमा गएको हुन्छ। प्रधान पुजारी हैन सबैको पापको क्षमाको निम्ति उभिएर चाहिँ जब उसको पुजारीको काम गर्न उभिएर काम गरिरहेको हुन्छ, तर शैतानले उसलाई आएर विरोध गरेको हुन्छ। शैतानले उसलाई एकदम परमेश्वरको सामने एकदम विरोध गरेको हुन्छ। तर हामी के देख्छौँ भने प्रधान पुजारी भनेको चाहिँ इजरायलको लगभग त्यति बेलाको सबैभन्दा भनौँ न चुनिएको मानिस हो। जो पाए त्यही हुँदैन, चुनिएको मानिस हैन। महापवित्र स्थानमा जानको योग्यको मानिस पनि के चाहिँ एकदम पापले भरिएको देख्छौँ। उसको लुगालाई हेर्यो भने हैन, हामी पछि 3 अध्यायमा 3 पदमा हेर्छौँ, उसको लुगालाई हेर्नु हैन, एकदम पापी हैन, त्यो योग्य थिएन। तैपनि ऊ अगाडि गएर चाहिँ परमेश्वरको वेदीमा काम गर्दैछ। शैतानले एकदम विरोध गर्दैछ। त्यस त सीन हैन। यो सीन के छ भने कतिले यो हेभेनली कोड भन्छ हैन। शैतान दायाँतिर उभिएर परमेश्वरको उपस्थितिमा उभिएर हैन त्यो पुजारीको विरोध गर्दैछ। दायाँतिर एन्जल अफ द लर्ड भन्छ, परमेश्वरको दूत छेउमा उभिरहेको हुन्छ। र 2 पदमा के देख्छ भने तब परमप्रभु द लर्ड शैतानले भन्नुभयो, ए शैतान, परमप्रभुले तँलाई हकारुन्, यरुशलेमलाई चुन्नु हुने परमप्रभुले तँलाई हकारुन्, के यो मानिस आगोबाट निकालिएको अगुल्टो होइन र भने हुन्छ हैन। सुरुमा 1 पदमा हामी एन्जल अफ द लर्ड परमेश्वरको दूत भनेको छ भने दोस्रो पदमा आएर के छ परमप्रभुले भनेको छ द लर्ड। यो भने परमेश्वरको हैन त्रिएक परमेश्वरको एउटा स्वरूप। अब परमप्रभु परमेश्वर नै आएर शैतानलाई के भन्छ भने ए शैतान, दुईचोटि हकार्नु भएको छ। यहाँ 2 पदमा के छ, ए शैतान हैन, ए शैतान, परमप्रभुले तँलाई हकारुन् हैन। इङ्ग्लिसमा चाहिँ द लर्ड रिब्युक यु। वास्तवमा यसमा हिब्रू उसको कन्टेक्स्टमा पढ्यो भने द लर्ड श्याल रिब्युक यु। भविष्यमा परमेश्वरले शैतानलाई हकार्नेछ त्यो हो। त अब यहाँ 1 पदमा हामी हेर्यौँ यहोशू हैन, यहोशू प्रधान पुजारी परमेश्वरको सामुन्ने उभिएर चाहिँ त्यो प्रिस्टले काम गर्दै थियो। त 2 पदमा आएर परमेश्वरले के भन्नुहुन्छ भने यरुशलेमलाई चुन्नुहुने परमप्रभुले तँलाई हकारुन्। जोशुवालाई रिप्लेस गरेर जेरुसलेम आएको छ हैन। यहोशूलाई रिप्लेस गरेर यरुसलेम भन्नुको कारण के हो भनेको परमेश्वरले चुन्नु भएको मानिसहरूको कुरा गरे। वास्तवमा त्यो पुरानो नियम पनि प्रधान पुजारी एक्लैको रिप्रेजेन्टेटिभ गरे होइन, उसले होल इजरायलीलाई के छ इजरायलीलाई रिप्रेजेन्टेटिभ नेतृत्व गरेको हुन्छ।
यहाँ पनि यरुशलेमलाई चुन्नु परमप्रभु तपाईँ हकारुन् भनेको चाहिँ यरुशलेमले के छ परमेश्वरले चुन्नु भएको मानिसहरू हैन उनीहरूको विरुद्धमा शैतानले जे जस्तो लाए तापनि परमेश्वरले हाम्रो डिफेन्समा बोल्नुहुन्छ चुनेकोमा डिभाइन चोइसको कुरा गर्यो परमेश्वरले इजरायलीहरू यहुदीहरूलाई चुन्नु भएको हैन त्यसैले किन दुईचोटि शैतानलाई हकारेको छ किनभने एउटा कुरा के छ भने यो यरुशलेमलाई भन्नु परमेश्वरले चुनेको मानिस शैतानले जस्तो एक्युजेसन ल्याए पनि विरोध गरेर तर परमेश्वरले उहाँले चुन्नुभएको मानिस भनेको यो चाहिँ मैले यी मानिसहरूलाई चुनेको हो हैन यी मानिसहरूको पिता पुर्खसँग मेरो करार छ त्यसका यो मानिसहरूलाई तिमीले यिनीहरूको विरुद्धमा बोले तापनि म यिनीहरूको के छ अधर्महरू क्षमा गर्छु म यिनीहरूको विरुद्धमा बोलेको चार्जेसहरू लिने छैन किन यी मानिसहरू मेरा प्रजा हुन् मेरा मानिस हो मैले चुन्नुभएका मानिसहरू हुन् भने अनि के छ भने त्यसले दोस्रो पदमा के छ के यो मानिस अगुल्टो आगोबाट निकालेको अगुल्टो होइन र भनेको छ हैन यो के भने आगोबाट निकाले अगुल्टो होइन र भनेको चाहिँ हामीले पुरानो पुरै हेर्दै गयो परमेश्वरको जजमेन्टबाट पनि बचाएर आएका मानिसहरू भने बेबिलोनमा फायर आगोको भनेको चाहिँ परमेश्वरको जजमेन्ट वास्तवमा किन बेबिलोनमा थियो बेबिलोनमा दुःखमा कष्टमा सङ्कटमा थियो परमेश्वरको न्यायको कारण उनीहरू त्यहाँ थियो उनीहरूले गरेको पाप र अधर्मको कारण चाहिँ उनीहरू त्यहाँ बेबिलोनमा कैद भएर गएको थियो त्यो पापको सजाय भोगेको थियो त्यसकारण परमेश्वरले के भन्नुभयो शैतानलाई के जवाब दिनु भने के यो मानिस आगोबाट निकालेको अगुल्टो होइन र हैन के यो मानिसहरूलाई मैले नै बचाएर ल्याएको मानिस होइन र हैन यो मानिसहरूको भन्यो भने मिश्र देशमा पनि उनीहरू पापको कारणले गर्दा नै उनीहरू दासत्व परेको छ परमेश्वरको जजमा बार पढ्दै आएको छ त त्यस्तो बावजुद पनि म यो यिनी मानिसहरूलाई यहाँ आएर बचाउँदै ल्याएको मानिसलाई म तिम्रो चार्जले म यिनीहरू नाश गरौँ के यिनीहरू अयोग्य छ भन्नु खोजेको होइन हैन यो मानिसहरू आगोमा आगो के छ भने आगोबाट भनेको त्यो जजमेन्टबाट मैले बचाएर चुनेका मेरा मानिसहरू हुन् भनेको हैन त्यहाँ मेरो मानिसहरू कुनै पनि आगोको बलिरहेको आगोमा एउटा हैन के भने अगुल्टो चाहिँ पुरै जल्न नदिएको त्यसलाई बाहिर निकालेर बचाएर ल्याएको जस्तै हो कि त्यस्तो जजमेन्टबाट मैले यी मानिसले बचाएर ल्याएको छु त्यसका यी मानिसहरूको हरेक किसिमको पाप र अधर्मको चार्जेस म लिने छैन भने शैतानले जवाब दिएको हुन्छ शैतान तिमीले जस्तो विरोध गर्दा पनि जस्तो चार्जेस ल्याए पनि हो यिनीहरू अयोग्य छ तर पनि यिनीहरूको पाप र अधर्मको बावजुद म यिनीहरूलाई त्यस्तो दण्ड दिने छैन किनभने यी मानिस डिभाइन चोइस यी मानिस चुनेका मानिसहरू हैन यी मानिसहरूको मानिसहरूलाई मैले पृथ्वीको के छ सुरुवात भन्दै चुनेको मानिसहरू त्यसका यी मानिसको चार्जेस म अहिले लिने छैन भनेको छ हामी एफिसीको पुस्तक 1:4 मा हेर्ने भने यसरी लेखेको छ उहाँको सामान्य पवित्र निष्कलङ्क हौं भनेर संसारको उत्पत्ति भन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो उहाँको इच्छा अनुसार येशू ख्रीष्ट लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुन अघिबाटै नियुक्त गर्नुभयो परमेश्वरको निगाह परमेश्वरको अनुग्रह यहाँ देख्छौँ हैन परमेश्वरले हामीले कति प्रेम गर्नुभयो परमेश्वर मानिसलाई पहिले नै चुन्नु भएको छ पृथ्वीको सुरुवातदेखि नै परमेश्वरले हाम्रो अनुग्रहको बारेमा चुन्न सक्नु भएको छ त्यसकारण शैतानलाई के छ परमेश्वरले जवाब दिएको चाहिँ यी मानिसहरूलाई म उनीहरूको चार्जेस अहिले म लिने छैन भनेर चाहिँ शैतानले जवाब दिएको छ तेस्रो पदमा हेर्ने भने अब यहोशू चाहिँ स्वर्गदूतको अघि फोहोर लुगा लगाएर उभिरहेका थिए हामी यो फोहोर लुगा मात्र भन्छ तर यसको मेन मिनिङ एकदम गनाउने लुगा हो हैन नट जस्ट डडी एकदम डुङडुङ गनाउने फोहोर लुगा हैन अयोग्य लुगा लगाएर चाहिँ प्रधान पुजारी उभिएर चाहिँ बसिरहेको हुन्छ परमेश्वरको दूतको अगाडि के गरिरहेको प्रधान पुजारी हैन किन त्यस्तो लुगा लगाएर उभिरहेको छ वास्तवमा अहिले हेर्ने भने हरेक मानिस हैन संसारमा जो कोही होस् हाम्रो धार्मिकताको कुरा भने हामी त्यस्तो अयोग्य नै हो हाम्रो धार्मिकताको कुरा गर्ने भने हामी त्यस्तो परमेश्वरको नजरमा हामी यस्तो उभियो भने हाम्रो धार्मिकता त्यस्तो हो अयोग्य फोहोर एउटा गनाउने छ अयोग्य छ यो वास्तवमा फोहोर भनेको चाहिँ हाम्रो शरीरबाट निस्के जस्तो फोहोर एकदम गनाउने पदार्थ छ हैन त्यस्तो लगाएर चाहिँ प्रधान पुजारी परमेश्वरको अगाडि उभिएको छ त्यसले के दिन्छ त्यति बेला इजरायलीहरूको अवस्था इजरायलीहरूको पाप प्रधान पुजारीको मात्र होल इजरायली होल मानिसहरूको अवस्थालाई देखाएको हुन्छ र एउटा कुरा होल दर्शन होल भिजनमा चाहिँ यहोशू प्रधान पुजारी कहिले एक शब्द बोलेको देखेदैनन् हैन उ चुपचाप खडा रहेको हुन्छ
त शैतानले एकदम विरोध लगाएको हुन्छ शैतानले एक्युज यो मानिस यस्तो होइन यिनीहरूले होइन न तपाईँलाई कहिले प्रार्थना गर्छ न तपाईँले भनेको कुरा मानेछ तपाईँको वचन पढे छैन भने एकदम विरोध गरेको हुन्छ त जासुवा होइन प्रधान पुजारी यहोशु चुपचाप बसेको छ त्यो चुपचाप बस्नुको कारण के हो भने उसको त्यो गिल्ट हो कि उसले गिल्ट एक्सेप्ट गरेको यो त्यो उसँग त्यो अर्गुमेन्ट गर्ने कुनै उपाय नै छैन होइन शैतान खुसी छ होइन यो सबै एक्युजेसन राइट हो जति विरोध गर्छ चार्जेसहरू सबै ठिक हो भनेर शैतानले सम्झेर शैतान खुसी हुन्छ तर होइन जसुवा प्रधान पुजारी चुपचाप बस्नुको कारण उसले जति पनि लगाएको चार्जेसहरू राइट थियो वास्तवमा सही थियो त्यसकारण त शैतानले के अन्डरस्टिमेट गरेछ भने परमेश्वरको अनुग्रहलाई अन्डरस्टिमेट गरेको छ होइन त परमेश्वर कति दयालु कति प्रेमिलो छ परमेश्वरले मानिस जाति उहाँले चुन्नु भएकोहरूलाई परमेश्वरको योजना के छ भन्ने कुरा शैतानलाई थाहा थिएन त्यसकारण हामी त्यो डिभाइन कन्डेमनेसन भन्छ कि त्यति बेला चाहिँ परमेश्वरको न्याय गर्यो भने वास्तवमा त्यहाँ कोही पनि मारिनु पर्थ्यो होइन तर परमेश्वरको त्यो डिभाइन कन्डेमनेसनबाट परमेश्वरले मानिसलाई इजरायलीहरूलाई हरेकलाई बचाउनु भएको छ तेस्रो जकरिया 3 को 4 देखि 5 मा हेर्नु भने परमेश्वरले चाहिँ अब डिभाइन क्लिन्जिङको कुरा गर्नुहुन्छ हैन हामी पढ्नेछौँ 4 पदमा यसरी छ तब ती स्वर्गदूतले आफ्नो सामुन्ने उभिनेहरूलाई भने त्यसको फोहोर लुगा फुकाले दियो तब तिनले यहोशुलाई भने मैले तिम्रो पाप दूर गरिदिए र म तिमीलाई दामी दामी लुगा लगाइदिनेछु यो भनेको चाहिँ हैन फोहोर लुगा फुकालिनु र उसको सबै पापलाई दूर गरिदिनु अनि त्यो पाप दूर भएपछि उसलाई दामी दामी लुगा लगाइदिनु तपाई पुरानो नियम पढ्नु लेवीको पुस्तकमा प्रस्थानको पुस्तकमा तपाई देख्न सक्नुहुन्छ कि प्रधान पुजारीको ड्रेस हैन प्रधान पुजारीको ड्रेस कस्तो हुन्छ अब परमेश्वरको दूतले के भनेको यहोशुको त्यो सबै लुगा फुकालेर चाहिँ एउटा दामी लुगा लगाइदिन्छ अब त्यसको सबै अधर्मलाई चाहिँ हटाइदिनु भयो हेर मैले तिम्रो पाप दूर गरिदिए म तिमीलाई दामी दामी लुगा लगाइदिन्छु त्यो धार्मिकताको पोशाक लगाइदिनु भन्छ पवित्र वस्त्र परमेश्वरले त्यति बेला यहोशुले लगाइदिनु भयो उसको यहोशुको त प्रधान पुजारीको त नेचुरल पहिले उनीहरूको फर्ममा लगाउने ड्रेस मात्र दामी दामी लुगा लगाइदिएछ भनेको हामी फेस्टिभल विवाह लगाउँछ कस्तो एकदम गहना लगाउँछ नि कस्तो एकदम गहना लगाएर चाहिँ सजिएर बस्छ त्यस्तो लुगा लगाइदिएछ त्यो पनि के छ त्यो फोहोर लुगा फोहोर शरीर मात्रै लगाइदिनु भएन उहाँले एकदम उहाँले के छ तिम्रो सबै पाप पहिले चाहिँ त्यो फोहोर लुगा फुकालिदिनु भयो अनि शरीरको सबै पाप दूर गरिदियो अनि मात्र त्यो चाहिँ उहाँले धार्मिकताको पोशाक लगाइदिनु भयो फोहोर लुगा माथि फोहोर शरीर मात्रै लगाइदिनु भएन त्यो भनेको चाहिँ परमेश्वरले तपाईलाई मेरो पापलाई क्लिन्जिङ गर्नुभयो यशाया 6 को 61 को 10 मा यसरी लेखेको छ किनकि उहाँले मलाई उद्धारको पोशाक लगाइदिनु भयो र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ जसरी दुल्हाले आफ्नो शिर पुजारी सिंगारे चाहिँ सिगार्छन् र दुलहीले आफैले रत्नहरूले आभूषित गर्छन् त्यो भनेको अहिले के छ भने एकदम पर्फेक्ट एकदम ब्युटिफुल ड्रेस लगाइदिनु भयो भने परमेश्वरको धार्मिकताको पवित्र वस्त्रले के छ ढाक्दिनु भयो हैन उहाँले सबै हाम्रो पापलाई अधर्मलाई हटाउनु भयो भजनसँग पुस्तकको के छ भने परमेश्वर हाम्रो पापलाई कहिले सम्झनु हुँदैन हाम्रो पापलाई पूर्वबाट पश्चिम जति टाढा छ परमेश्वरले हाम्रो पापलाई अधर्म त्यति टाढा राख्नु भएको छ त्यसका के छ भने यहाँ के छ डिभाइन क्लिन्जिङ हो त्यति बेला के छ भने प्रधान पुजारी पाप र एउटा पाप एकदम पुरै पापे भएर परमेश्वरको वेदीमा जाँदा पनि परमेश्वरले त्यो पापको बावजुद उहाँको जजमेन्ट दिनु भएन तर परमेश्वर उहाँको अनुग्रह देखाउनु भयो र धार्मिकताको पोशाक लगाएर चाहिँ परमेश्वरले तपाईँ मलाई उहाँको वेदीमा जान योग्य बनाउनु भएको छ त्यो को शैतानले त बारबार विरोध गर्दै थियो त्यसकारण चाहिँ हामी कलसीको 2 को 14 मा यसरी लेखेको छ हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो हाम्रो पापको जति पनि प्रमाणहरू छ उहाँले सधैँको लागि मेटाउनु भयो सधैँको लागि हैन डेथलाई क्यान्सल गर्नुभयो तर आज हामी हाम्रो पापको दण्डको योग्य छैनौँ किनभने हामी आज धर्मी बनाउनु भएको छ यसले के देख्छ डिभाइन क्लिन्जिङ तर लेखे 5 मा के छ भने तब मैले तिनको शिरमा एउटा सफा फेटा लगाइदेऊ यसैले तिनीहरूले तिनलाई सफा फेटा लुगा लगाइदिए परमप्रभुका दूत स्वर्गदूत नजिक उभिरहेका थिए यहाँ चाहिँ अब के छ पहिलो स्वर्गदूतको अगाडि उभिने बेला चाहिँ यहोशु प्रधान पुजारी चाहिँ पुरा पाप हैन एकदम त्यो फोहोरो लुगा लगाएर उभिरहेको थियो अहिलेको अवस्था के छ उसको दामी लुगा छ सेतो एकदम क्लिन वस्त्र छ
ऊ चाहिँ दण्डको योग्यको छैन, अहिले ऊ निर्दोष छ। निर्दोष भएर परमेश्वर ख्रीष्ट अथवा परमेश्वरको स्वर्गदूत उभिरहेको छ, वास्तव उभिरहेको छ, उहाँ चाहिँ खुसीले चाहिँ हेरिराख्नु भएको छ भनेको छ। हामी यहाँ के छ भने डिभाइन क्लिन्जिङ, मानिस पहिला परमेश्वरको अगाडि अयोग्य थियो होइन, र दण्ड योग्य थियो, तर परमेश्वरको अनुग्रह कारण चाहिँ अहिले त्यो दण्डहरू सबै हटेको छ, क्लिन्जिङ भएको छ हामी देख्छौँ। र 6 पदमा आएर हामी के देख्छौँ भने अब 6 पदमा आएर हामी डिभाइन क्लिन्जिङ, आफ्टर डिभाइन क्लिन्जिङ हामी चाहिँ 6 पदमा यसो तब परमप्रभु स्वर्गदूत यहोशूलाई यो कडा आज्ञा दिए। तब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यदि त मेरो मार्गमा हिँडिस् र तैँले मेरो आज्ञा पालन गरिस् भने त मेरो घरको जिम्मेवार, मेरो मन्दिरको हेरचाह गर्ने हुनेछस्, र यी यहाँ उभिनेहरूको बीच म तँलाई एउटा स्थान दिनेछु। यहाँ के अब डिभाइन कभनेन्ट, तपाईँ र म के छ भने हाम्रो पाप क्षमा भइसक्यो होइन, हामी धर्मी भइसक्यो र परमेश्वरको सबै कुरा स्वर्गमा भएको सबै आशिष तपाईँ मेरो हो भनेर हामी त्यो हिँड्नु त्यो गलत सोच हो। वास्तव हो पाप क्षमा भइसकेको छ, तर पाप क्षमा भइसके परमेश्वर तपाईँले मेरो सबै पाप र अधर्म क्षमा गरिसकेपछि तपाईँ मेरो अब दायित्व के हो त? तपाईँले मलाई परमेश्वरले तपाईँलाई यति प्रेम गर्नुभएको छ भने तपाईँले मैले अब के गर्नुपर्छ त? यहाँ चाहिँ डिभाइन कभनेन्ट भनेको चाहिँ करार दिनुभएको छ। सर्वशक्तिमान परमेश्वर यसो भयो, यदि त मेरो मार्गमा हिँडिस् त तैँले मेरो आज्ञा पालन गरिस् भनेको चाहिँ दुईटा कन्डिसन दिनुभएको छ, दुईटा कन्डिसन र दुईटा ब्लेसिङ्स राखिदिनु भएको छ। दुईटा कन्डिसन के छ? सुरुमा यदि त मेरो मार्गमा हिँडिस् भने होइन, इफ यु वक इन माई वेज, र तैँले मेरो आज्ञा पालन गरिस् भने बाँकीको दुईटा कन्डिसन पुरा हुने हो। यो इफ यु वक इन माई वेज, यदि त मेरो मार्गमा हिँडिस् भनेको के हो त होइन, त्यो परमेश्वरको वचन, परमेश्वरको भय, उहाँको वचनको भयमा हिँड्नु होइन हो। तपाईँले मेरो सबै पाप र अधर्म क्षमा भइसके त बावजुद पनि, तर परमेश्वरको वचन अथवा हामीले परमेश्वर तपाईँले मलाई के गर्नुभएको छ त्यो कुरा अब सम्झेर चाहिँ परमेश्वरलाई समर्पित जीवन जिउने हो। पावलले के छ भने म जिउँछु, अब ख्रीष्टको निम्ति जिउँछु, म आफ्नो विचारले जिउँदिनँ, मरे पनि के छ म ख्रीष्टकै निम्ति मर्छु भनेको चाहिँ अब तपाईँमा चाहिँ हाम्रो जीवन स्टाइल अब कस्तो हुनुपर्छ हो। हिजोको दिनमा हामी अयोग्य थियौँ, हिजोको दिनमा हामी पापी थियौँ, हिजोको दिन हाम्रो पास्ट राम्रो थिएन, तर अहिले परमेश्वरले तपाईँ मेरो सबै क्षमा गरेछ। अहिलेको जीवन कस्तो हुनुपर्छ त? परमेश्वरको डिभाइन हाम्रो ब्लेसिङ्सहरू पाउन चाहिँ तपाईँ मेरो अहिलेको जीवनमा भर पर्छ। त मेरो मार्ग हिँडिस् भनेको चाहिँ होइन, परमेश्वर ख्रीष्ट जस्तै भए जिउनु हो क्या होइन, ख्रीष्ट जस्तै हुनु हो। जब चाहिँ ख्रीष्ट जस्तै हुन्छ, ख्रीष्टले जिउँछ भने हामी त्यो परमेश्वरको उपस्थिति, परमेश्वरको आशिष पनि हामी पाउँछौँ। इफ यु गाइडेड बाई वर्ड अफ गड, परमेश्वरको वचनले चाहिँ तपाईँलाई गाइडेड हुनु पर्यो। हाम्रो एउटा फिलिङ्स, हाम्रो एउटा इमोसन्स, हाम्रो आफ्नो सिद्धान्तबाट मात्र होइन। यदि त मेरो मार्ग हिँडिस् भने परमेश्वरको वचनबाट आज हामी गाइडेड हुन आवश्यकता छ। र तैँले मेरो आज्ञा पालन गरिस्, एन्ड इफ यु किप माई चार्जेस, परमेश्वरको आज्ञा पालन, ओबिडियन्टको कुरा आउँछ, आज्ञा पालनको कुरा आउँछ यहाँ होइन। त्यो भनेको फेथफुल पर्फर्मेन्स हो होइन। त्यो भनेको परमेश्वरको एकदम विश्वासयोग्य आज्ञा पालन गरेर अझ तपाईँले मैले परमेश्वरको इच्छा अनुसार जिउनु, आज्ञा पालन हुनु चाहिँ जरुरी छ। परमेश्वरको वचन पालन गर्नु र परमेश्वरको आज्ञा पालन हुनु एकदम जरुरी छ। किन परमेश्वरको अब जब हामी ख्रीष्ट जस्तै हुन्छ, परमेश्वरको आज्ञा पालन गर्छ भने ती कुराले चाहिँ तपाईँले मेरो अगाडिको जीवनमा चाहिँ आशिष ल्याउने हो होइन। यो भनेको दुईटा कन्डिसन एकदम विचार गर्नुपर्छ। तपाईँ म होइन परमेश्वर विश्वास गरिसक्ने बित्तिकै सबै कुरा आशिष आउने हो कि अब परमेश्वर तपाईँ सुसमाचार पनि त्यही हो नि त। परमेश्वर तपाईँ मेरो के गर्नुभएको छ, अब म कस्तो जिउनु पर्छ भन्ने कुरा हो। त्यस कारण दुईटा, त यदि मेरो मार्गमा हिँडिस् र तैँले मेरो आज्ञा पालन गरिस् भने त मेरो घरको जिम्मेवार र मेरो मन्दिरको हेरचाह हुनेछस्। दुईटा कन्डिसन, यहाँ उभिनेहरूको बीच म तँलाई एउटा स्थान दिनेछु। परमेश्वर सबै कुरा गरिसक्नु बुझ्दा होइन। अब लास्ट 3 पद जग्गा 3 को साथ डिभाइन कभनेन्ट दिनुभएको छ। स्पिरिट, परमेश्वरको आत्मा तपाईँमा म भित्र हुनुहुन्छ होइन। तपाईँले मेरो सबै कुरा उहाँले परिवर्तन गरिसक्नु भएको छ। हामी इजिकेल 36 को 25 र 27 मा यसो लेखेको छ, म तिमीहरू माथि शुद्ध पानी छर्किनेछु र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूको सबै अशुद्धतादेखि र तिमीहरूको सबै मूर्तिहरूदेखि म तिमीहरूलाई शुद्ध तुलाउनेछु। म तिमीलाई एउटा नयाँ हृदय दिनेछु
र तिमी भित्र म नयाँ आत्मा हालिदिनेछु तिमीहरूबाट ढुङ्गाको हृदय निकाले म त्यसको सट्टा तिमीलाई मासुको हृदय दिनेछु अनि म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालन गर्ने नियमहरू होशियार साथ मान्ने तुल्याउनेछु यो परमेश्वरले तपाईलाई मलाई पर्फेक्ट बनाउनु उहाँले तपाईलाई मलाई धार्मिकता चाहिँ 100% दिनुभएको छ उहाँले तपाईलाई मेरो साल्भेसन भनेको 100% भइसक्यो पूर्ण धार्मिकता दिइसक्नु भएको छ र उहाँले तपाईलाई म भित्र एउटा नयाँ हृदय उहाँको आत्मा हालिदिनु भएको छ त्यसैले उहाँको आत्माले तपाईलाई मलाई चाहिँ उहाँको विधि र पालन गर्न सिकाउनुहुन्छ हाम्रो गलत हामी के गलत गर्ने के सही गर्ने उहाँको आत्मा तपाईलाई गाइड गर्नुहुन्छ यो ढुङ्गाको हृदय हटाएर परमेश्वरले नयाँ मासुको हृदय भनेको 100% चाहिँ ट्रान्सफर्मेसन हो वास्तव ढुङ्गा र मासुको तपाईँ आफै कम्पेयर गरेर त्यहाँ टोटल्ली फरक पाउनुहुन्छ तपाईँ होइन मासुको हृदय भनेको द्याट्स द फिलिङ्स त्यसले परमेश्वरलाई प्रेम गर्न सक्नुहुन्छ र परमेश्वरको बारेमा बुझ्न सक्ने त्यो फिलिङ्स चाहिँ त्यहाँ छ मासुको हृदय त्यसले परमेश्वर बुझ्न सक्छ ढुङ्गाको हृदय भने एकदम कठोर उसमा के सही गलत भने के पनि थाहा छ एकदम कठोर होइन उसको अबुझ भने जस्तै हो तर परमेश्वरको यो मासुको हृदय भनेको चाहिँ एउटा नयाँ हृदय हो त्यसमा फिलिङ्स परमेश्वरको समझ परमेश्वर हामी कति प्रेम गर्न सक्छौँ भने हाम्रो हृदय प्रेम हामी त्यो बुझ्छौँ त्यसकारण परमेश्वरको समझ पाइसकेपछि जब परमेश्वरको आत्मा हामीसँग भएपछि हामी चाहिँ के छ परमेश्वरको योजनालाई पालन गर्न सक्छौँ उहाँको आज्ञा हामी पालन गर्न सक्छौँ त्यो दुईटा कुरा त्यहाँ अब दुईटा ब्लेसिङ दुईटा अचम्म ब्लेसिङ के छ भने ट्रु वन्डरफुल ब्लेसिङ भनेको त मेरो घरको जिम्मेवार र मेरो मन्दिरको हेरचाह गर्ने हुनेछस् यु क्यान जज माई हाउस एन्ड किप माई कोर्ट्स भनेको चाहिँ दुईटा ब्लेसिङ्स पहिले के छ भने पुरानो नियममा हरेक मानिसले महापवित्र स्थानमा गएर जान सक्ने अवस्था थिए तर अहिले हेर्यो भने प्रधान पुजा यहोशू आफै पनि परमेश्वरको महापवित्र स्थानमा उहाँसँग भेट्ने योग्यको छैन वास्तवमा तर अहिले के कुरा भनेको चाहिँ तिमीहरू मेरो घरमा मेरो घरको जिम्मेवार र मेरो मन्दिरको हेरचाह हुनेछ भनेको रिस्टोरेसन त्यो अधिकार दिनेछौ भनेको पवित्र परमेश्वरसँग चाहिँ अब तिमीहरू होइन फ्रीली परमेश्वरसँग उहाँको घरमा चाहिँ पस्न सक्छौ हैन यु विल कम ब्याक इन्टु माई हाउस एन्ड यु क्यान टेक माई हाउस भनेको चाहिँ परमेश्वर पुजारीले अब के छ एकदम निर्दोष कसा निर्धक कसा परमेश्वरको वेदीमा गएर पूजा गर्न सक्छ हराएको दृष्टान्तमा हामीले हराएको छोराको दृष्टान्तमा हामी हेर्यो भने कान्छो छोरा चाहिँ परमेश्वर आफ्नो बुवालाई छोडेर आफ्नो घर छोडेर सबै छोडेर आफ्नो अंश लगेर गएको हुन्छ सबै बेचेर बसेको हुन्छ तर सबै बेचेर उसले एकदम दुःख पाएको हुन्छ हैन तर फर्केर उसको घरमा फर्केर आउँछ बुवाले क्षमा मागेको हुन्छ क्षमा मागेर चाहिँ परमेश्वर उसको बुवाले चाहिँ उसले सबै कुरा के छ सबै क्षमा गरेर चाहिँ उसले उसको घरमा फेरि बस्नको योग्य दिएको हुन्छ कान्छो छोराको विचार के वास्तवमा नोकर बन्न जान्छ नोकरमा एकदम तल्लो नोकर बन्छु भन्ने उसको विचार थियो उसको बुवाले सबै कुरा उसको सबै अधर्मलाई क्षमा गरेर हैन प्रेमका साथ फेरि अधिकार दिएको छ हैन उसको कपडा लगाइदिएछ खुट्टामा जुत्ता लगाइदिएछ औँठी लगाइदिएछ एकदम त्यो भनेको एक्सेप्टेन्स त्यो छोराले फेरि उसको घरमा ब्याटो अधिकार पाएको छ त्यसकारण के हुन्छ मेरो घरको जिम्मेवार मेरो मन्दिरको हेरचाह हुनेछस् भनेको चाहिँ आज अधिकारको कुरा हो हैन परमेश्वरले तपाईँ मेरो सबैको के छ हामी परमेश्वर तपाईँ हामी सबैको पाप क्षमा गरिसकेपछि तपाईँ र मैले चाहिँ परमेश्वरको हैन उहाँको वेदीमा एउटा तपाईँ र म चाहिँ हैन वेदीमा जाने योग्यको बनाएको छ भनेको अर्को कुरा यहाँ अर्को खण्डमा यहाँ उभिनेहरूको बीच म तँलाई एउटा स्थान दिनेछु हैन यहाँ उभिनेहरूको बीच म तँलाई एउटा स्थान दिनेछु यो भने के हो भने कहाँ स्थान यहाँ उभिनेहरू भनेको हो वास्तवमा हैन यहाँ उभिने हो भने स्वर्गदूत परमेश्वरको वरिपरि उभिनेहरूको स्वर्गदूतको कुरा गरे परमेश्वरको वरिपरि उभिनेहरू स्वर्गदूतको अगाडि म तिमीलाई एउटा स्थान दिनेछु भनेको चाहिँ परमेश्वरको वरिपरि उभिन तपाईलाई मलाई योग्य त्यो ठाउँ इटर्नल स्टेटको कुरा हो एन्जेलहरू जहाँ परमेश्वर स्वर्गदूत एन्जेलहरू वरिपरि हिँड्ने हिँडुल गर्ने बस्ने ठाउँहरूमा तपाईँले मलाई स्थान दिनेछु भनेको हैन तपाईँ र मलाई परमेश्वरले एउटा तपाईँले मेरो पाप मात्र क्षमा गर्नुभएको छैन हैन एउटा पुजारीले एउटा महापवित्र स्थान जान योग्यको मात्र बनाउनु भएन तर उहाँमा विश्वास गर्नेहरूको निम्ति उहाँमा आशा गर्नेहरूको निम्ति चाहिँ परमेश्वरले यो मृत्यु संसारको सबै कुरा ओभर गरिसकेपछि स्वर्गमा पनि तपाईँले मेरो निम्ति चाहिँ परमेश्वर उहाँको राज्यमा पनि उहाँले तपाईँले मलाई स्थान राख्नु भएको छ त्यो भनेको चाहिँ
यहाँ यी उभिनेहरूको बीचमा म तँलाई एउटा स्थान दिनेको छु। त्यो इटर्नल स्टेटमा पनि परमेश्वर तपाईँको निम्ति ठाउँ राख्नुभएको छ। त्यो चाहिँ उहाँको आज्ञा पालन गर्नेको निम्ति, उहाँको भय र उहाँको डर मान्नेहरूको निम्ति, र जसले परमेश्वरले बगाउनु भएको रगतको मूल्यको कुरा बुझेर उहाँले मुक्तिता ग्रहण गर्नुभएको छ, उहाँहरूको निम्ति, ती मानिसहरूको निम्ति चाहिँ आज परमेश्वरले साँच्चै नै अचम्मको आशिष राख्नुभएको छ। त्यो चाहिँ दुईटा कन्डिसन, दुईटा ब्लेसिङ्सको कुरा त्यहाँ दिएको छ भने परमेश्वर साँच्चै नै तपाईँले म यो पृथ्वीमा मात्रै पाप क्षमा भएर त्यतिकै छोड्नु भएको छ। तपाईँले मलाई उहाँले अचम्मको स्थानमा चाहिँ उहाँले एकदम अचम्मको ठाउँमा पनि उहाँले तपाईँ मलाई ठाउँ राख्नुभएको छ। तपाईँ मलाई बनाउनु छ। उहाँको स्वर्गदूतहरू जसरी हिँड्नु भएको छ परमेश्वरको वरिपरि, त्यसै जानलाई योग्य बनाउनु भएको छ, त्यहाँ ठाउँ राख्नुहुन्छ। तर यो कुरा के छ, द्याट्स अ डिभाइन कभनेन्ट। यो चाहिँ एउटा करार हो, होइन? तपाईँ चाहिँ परमेश्वरको करार हो यो चाहिँ। अनि हामी अर्को अब यहाँ हामी अब जकरिया 3:8 देखि 9 मा हामी हेर्यौं, यहाँ पढ्छ भने हे यहोशू प्रधान पुजारी, तेरो सामुन्ने तेरा बस्ने तेरा साथीहरू जो पछि हुने कुराको चिन्ह जस्ता छन्, यी कुरा सुन, हेर म मेरा दास अर्थात् हाँगालाई ल्याउने छु। वास्तव यो के भन्न जहिले पनि जति पनि अहिले भएको कुरा छ, जति पनि अहिले यो प्रधान पुजारी यहोशू देखाएको छ, जति पनि लुगा देखाएको छ, शैतान देखाएको छ, जति पनि स्वर्गदूतहरू देखाएको छ, दिज आर जस्ट द साइन। यो त भविष्यमा हुने कुरा हो। हामी जस्तो इस्टर मानिसकेका छौँ, होइन? यो के भने हे यहोशू प्रधान पुजारी, तेरो सामुन्ने बस्ने तेरा साथीहरू जो पछि हुने कुराको चिन्हहरू जस्ता हुन्। इङ्ग्लिसमा छ के भने आर सिम्बल हो के, त्यो फ्युचर भविष्यमा हुने कुराको जस्ट एउटा साइन हो। मानिसको पाप कसरी क्षमा हुने हो, मानिसको अधर्म के हो, र मानिस चाहिँ अब मानिसको अवस्था कस्तो छ भन्नेको चाहिँ एउटा जस्ट एउटा सिम्बल हो। तर अब यो कसले पुरा गर्छ भनेको चाहिँ हैन, यो त भविष्यमा आउने कुरा हो। खास जसुवा, हैन, जकरियाले भनेको परमेश्वरले जति पनि दर्शन देखाएको छ, जो पापको कुरा देखाएको छ, परमेश्वरको उपस्थितिको कुरा देखाएको छ, मानिस कति अयोग्य भनेको देखाएको छ, शैतान उभिएर विरोध गरेको छ, जति पनि कुरा देखाएको छ, दिज आर जस्ट सिम्बल विच विल ह्यापन इन द फ्युचर। यो त भविष्यमा हुने कुराको एउटा सिम्बल मात्र हो। वास्तवमा मानिसको पाप र मानिसको अधर्म चाहिँ कसरी क्लिन्जिङ हुनेछ, कसरी चाहिँ मानिस चाहिँ अब मानिसले धार्मिकताको पोसाक कसरी पाउँछ त भन्ने कुराको एउटा सिम्बल मात्र हो। कसले ल्याउँछ भनेको छ, उहाँले भन्नुभएको छ, हेर म मेरो दास अर्थात् हाँगालाई ल्याउने छु, होइन? हाँगा के हो, मेरो दास के हो? यहोशूको सामु राखेको ढुङ्गालाई हेर, त्यसमा 7वटा आँखा छन्, र म त्यसमा लेखोट खोप्ने छु, एकै दिनमा यस देशको पाप हटाउने छु, परमप्रभु सर्वशक्तिमान प्रभु भन्नुहुन्छ। यहाँ एकदम अचम्मको कुरा हो भने अब के यो पाप, यो अधर्म चाहिँ सधैँको निम्ति म हटाउने छु, यो कसले गर्नेछ भन्ने कुरा चाहिँ वास्तवमा चाहिँ के छ, मसीहा आउनेवाला प्रभु येशू ख्रीष्टको चिन्ह देखाएको हो। यहाँ के छ भने मेरो दास अर्थात् हाँगाको कुरा गरेछ, अब ढुङ्गाको कुरा गरेछ। यो के भने अब मेरो दास, होइन, द ब्रान्च, तपाईँ यो प्रभु येशू मसीहाको एउटा टाइटल हो। हुन आउने प्रभु येशू ख्रीष्ट, होइन, उहाँको पुत्र आउँदै हुनुहुन्छ भन्ने एउटा चिन्ह, ब्रान्च भनेको चाहिँ प्रभु येशू ख्रीष्ट। वास्तवमा हामी ईसाईको यशाया 11:1 मा हामी पढ्यौँ भने ईसाईबाट निस्किनेको हाँगा, ईसाईको टुसाबाट एउटा टुसा निस्कन्छ, त्यसका जराहरूबाट निस्केको हाँगाले फल फलाउने छ। यो भने एउटा हाँगा, ब्रान्च भनेको चाहिँ दाउदको सन्तान हुँदा जन्मिएको वंशवाली, हामी वंशवालीबाट प्रभु येशू ख्रीष्टको जन्म हुनेछ, अथवा प्रभु येशू ख्रीष्ट जो जन्म हुन्छ, होइन, कन्या मरियमबाट जन्मेको त्यो पुत्र, त्यो वंशबाट जन्मेको पुत्रबाट चाहिँ मानिसको उद्धार गर्नेछु भनेर भविष्यवाणी गरिएको गयो। त्यसैले हामी मत्तीको पुस्तकमा हामी प्रभु येशूको वंशवालीको लिस्टमा देख्छौँ, फलानाको छोरा हुँदै दोज आर द ब्रान्चेस हो। त्यो हाँगा हुँदै आएको, हुँदै ईसाईको छोरा दाउद, होइन, दाउदको यता हुँदै प्रभु येशू ख्रीष्ट चाहिँ वंशबाट जन्मेको ब्रान्च भनेको त्यो ब्रान्चबाट म एउटा मेरो दास, मेरो पुत्रलाई निकाल्नेछु र मानिसको पापलाई हटाउनेछु भनेको एउटा मसीहाको चाहिँ एउटा चाहिँ भविष्यवाणी गरेको। त्यसैले हामी जति यो ढुङ्गाको कुरा छ, स्टोन, होइन, कति ब्युटिफुल स्टोनको कुरा छ, 7वटा आँखा छन् र त्यसमा म लेखोट खोप्नेछु। 7वटा आँखा भने पर्फेक्ट,
बाइबल जब 7 नम्बर 7 पर्फेक्ट भनेको चाहिँ एउटा आँखा कुरा भने एकदम ब्युटिफुल कुरा भने चाहिँ ज्ञानको कुरा हो कि एकदम सर्वव्यापी सर्वज्ञानी परमेश्वर आउनुहुन्छ ती मानिते उहाँ मेरो पुत्र मेरो दास त्यो हाँगाबाट चाहिँ मानिसको पापले म हटाउने छु भनिन्छ बाइबल हामी इफिसीको पुस्तक भने कर्नर स्टोन के हुन्छ कुनै ढुङ्गा छ होइन त्यो ढुङ्गाबाट मानिसको पाप म सधैँको निम्ति हटाउने छु भनेको त्यसकारण के छ भने परमेश्वरको यो यहाँ जकरिया पुस्तकमा चाहिँ मानिसको उद्धार कसरी हुन्छ भविष्यमा के हुने कुराको चाहिँ भविष्य के हुनेछ मसीहको एउटा टाइटल दिएको हो त्यो हाँगा मेरो दास ढुङ्गा भनेको चाहिँ त्यसकारण के छ अब एकै दिनमा म यस देशको पाप हटाउने छु प्रधान पूजा पहिले पुरानो नियममा कस्तो छ भने प्रधान पूजा हरेक वर्ष चाहिँ बलि चढाउनु पर्थ्यो हरेक वर्ष बलि चढाउनु पर्थ्यो मानिसको पाप क्षमा गर्न गए त्यो पाप पनि के छ भने ढाकिएको जस्ट कभर द्याट सिन्स के मानिसको पाप एक वर्ष लागि ढाकेको यदि क्षमा भयो भने क्षमा भएन भने रहिरहन्थ्यो फेरि एक वर्षको निम्ति यहाँ चाहिँ के छ म यस एकै दिनमा यस देशबाट पाप हटाउने छु यस देशबाट अथवा मानिस जातिबाट म एकै दिनमा पाप चाहिँ सधैँको निम्ति हटाउँदिने छु बलिदान एकैचोटि गर्नेछु भनेको त्यो चाहिँ त्यो एक दिन हामी के अस्ति ईस्टर भर्खर मनायौँ कल्भरी क्रुसमा जब परमेश्वरले प्रभु यीशु ख्रीष्टले उहाँको पुत्रको रगतबाट हाम्रो पाप सधैँको निम्ति हटाउनु भयो त्यो भनेको यस देशबाट म एकै दिनमा यस देशको पाप हटाउने छु भनेको हाम्रो पाप सबैको निम्ति क्षमा भयो हाम्रो भविष्यको पाप हामीले वर्तमानमा गरेको पाप र पहिले गरेको पाप परमेश्वर तपाईँ मेरो पाप सधैँको निम्ति एकै दिनमा हटाउनु भयो होइन त्यो भने एकै दिनमा हटाउनु परमेश्वर तपाईँ उहाँको बलिदानको कुरा हो उहाँको थुमाको रगतले तपाईँले मैले गरेको सबै पाप सधैँको निम्ति हटाउनु भयो सधैँको निम्ति उहाँले मेटाउनु भयो त्यो कुरा भनेको यो त्यो कुरा उहाँको हाँगा उहाँको दास होइन जुन त्यो स्टोन होइन त्यो स्टोनबाट परमेश्वर क्रिस्टको पुत्रबाट चाहिँ सधैँको निम्ति हटाउनु भयो त्यसकारण के छ भने हामी युहन्ना 19:30मा जब परमेश्वर क्रुसमा हुनुहुन्थ्यो जब प्राण त्याग्नु उहाँले के भन्नुभयो भने अब सिद्धियो उहाँले शिर निमा आफ्नो प्राण त्याग्नु इट इज फिनिस भनेको चाहिँ हाम्रो पाप र हाम्रो सबै कुरा चाहिँ परमेश्वरले सधैँको निम्ति उहाँले चाहिँ त्यो कुरा चाहिँ सधैँ मेटाउनु अब फिनिस भनेको अब सिद्धियो त्यसकारण के छ भने अब यो परमेश्वरको पाप होइन परमेश्वर तपाईँ मेरो पाप र मेरो हाम्रो सबै कुरा क्षमा गरिसक्नु भएको छ तर अब पछि के हुनेवाला छ भन्ने कुरा नि हामी यहाँ देख्छौँ यो अब 10 अध्याय जकरिया 3:10मा हामी के त्यस दिन तिमीहरू हरेकले आफ्नो छिमेकीलाई दागको बोट मुनि र नेवारको बुट मुनि बस्न निम्तो दिनेछौ सर्वशक्तिमान प्रभु भन्नुहुनेछ त्यस दिन तिमीहरू हरेकले आफ्नो छिमेकीलाई दागको बोट मुनि र नेवाराको बोट मुनि बस्न निम्तो दिनेछौ सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ अब यो के छ कमिङ प्रभु जब परमेश्वर उहाँको राज्य आउँछ त्यस दिन भने परमेश्वरको आगमन उहाँ जब परमेश्वर आउनुहुन्छ यो पृथ्वीमा राज गर्नुहुन्छ त्यति बेला एकदम शान्ति हुनेछ त्यति बेला चाहिँ एउटा शान्तिको उहाँले के भन्छ शान्ति तिमीहरूले छिमेकीलाई बोलाउँछौ दागको बोट मुनि नेवारको बोट मुनि बस्नेछौ भनेको द्याट्स अ साइन अफ पिस जब पृथ्वीमा परमेश्वरले राज गर्नुहुन्छ भने हामी छिमेकीसँग दुश्मनी हुँदैन हामी एकअर्का दुश्मनी रिस राग पृथ्वीमा के पनि हुँदैन त्यो पिस अफ साइन त्यो भनेको एउटा सान उहाँले जब राज गर्नुहुन्छ त्यति बेला चाहिँ संसारमा एकदम पिस पर्फेक्ट शान्ति हुनेछ हामी पहिलो राजा 4:25मा हेर्नु सोलोमनको जीवनकाल भरि नै दानदेखि बेर्सेवासम्म यहुदा र इजरायल शान्तिसित रहन्थे हरेक मानिस आफ्नै दाग र नेवाराको बोटमा सुरक्षित साथ रहन्थ्यो यो नेवाराको बोट मुनि रहनु अथवा त्यो दागको बोट मुनि बस्नु र छिमेकीलाई बोलाउनु भनेको एउटा पिसको चिन्ह हो होइन परमेश्वरको मुनि भएको कुराहरू जब परमेश्वर राज गर्नुहुन्छ अब के हुन्छ भने त्यति बेला शान्ति हुन्छ त्यति बेला सुरक्षा हुन्छ त्यति बेला अहिलेको जस्तो हामी महामारी सङ्कट दुःख एक किसिमको डाहा छिमेकीको बिचमा झगडा हुँदैन भने परमेश्वर त्यो दिनमा चाहिँ आउने दिनमा जब परमेश्वर आउनुहुन्छ त्यो दिनमा चाहिँ पृथ्वीमा एकदम पर्फेक्ट पिस हुनेछ भने त जकरियाको पुस्तक हामी के देख्छौँ भने तीनटा कुरा हामी देख्छौँ परमेश्वरतर्फ फर्क एउटा पश्चातापको कुरा देख्छौँ भने होइन परमेश्वर मानिसले हरेक मानिसले आज पश्चाताप गर्नु आवश्यकता छ हरेक मानिसले आफ्नो पापलाई सम्झेर होइन परमेश्वर चाहिन्छ भन्नु उहाँले दिनुभएको उहाँले बगाउनु भएको रगत
हैन अथवा उहाँ प्रभु येशू ख्रीष्ट मुक्त हुनुहुन्छ भनेर ग्रहण गर्न आवश्यकता छ अथवा पश्चाताप गर्न आवश्यकता छ र अर्को कुरा के छ भने आउनेवाला छुटकारा तब जकरियाको पुस्तकमा आउनेवाला छुटकारा अब ख्रीष्टको बारेमा उहाँले जकरियाको पुस्तकमा हामी देख्छौँ भने अब छुटकारा दिनेवालाको आगमन भयो रिटर्न अफ द लर्ड छुटकारा दिने परमेश्वर फेरि आउनु हुनेछ त्यो दिनको कुरा पनि जकरियाको पुस्तकमा हामी दिन्छौँ हामी के कुरा बुझ्छौँ भने ओभरअलमा भने परमेश्वरले तपाईँ मेरो पाप सधैँको लागि चाहिँ क्षमा गर्नुभएको छ हाम्रो पाप क्षमा भइसकेको छ हैन हाम्रो विरुद्धमा लागेको सबै चार्जेस जसरी जासुवा प्रधान पुजारी परमेश्वरको अगाडि उभिनु भएको थियो अनि उसको सबै फोहोर लुगा हटाइदिनु भयो उसको शरीरको सबै पाप दूर हटाइदिनु भयो दामी दामी लुगाले पहिराइदिनु भयो त्यो भनेको क्लिन्जिङ परमेश्वर तपाईको पाप चाहिँ क्षमा भइसकेको छ हाम्रो पाप हैन सधैँको लागि परमेश्वरले उहाँको रगतले तपाईँ मेरो पाप हटाइदिनु भएको छ हैन तपाईँ र म अब दण्डको योग्य छैन हैन जति पनि हाम्रो विरुद्धमा लागेको चार्ज परमेश्वर सधैँको लागि मेटाइदिनु हुन्छ यो कुरा चाहिँ हामी बुझ्नुपर्छ हैन डेब्ट क्यान्सल भइसकेको छ क्षमा पाइसकेको छ परमेश्वरको रगतमा त्यो मुक्ति भइसकेको छ उहाँको रगतले तपाईँ मेरो पाप क्षमा मात्र होइन हिब्रूको पुस्तकमा के गर्छ भने ख्रीष्टको रगतले त अझ बढी कति बढी गरेर तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक किनकि उहाँले अनन्त आत्माद्वारा हामीलाई निष्कोट बलिको रूपमा परमेश्वरको अर्पण गर्नुभएको छ क्लिन हाम्रो कन्साइसले पनि परमेश्वरले विवेकलाई सबै क्लिन गर्नुभयो हाम्रो विवेकलाई पनि परमेश्वरको रगतले यसरी क्लिन गर्नुभयो कि हामी अब गलत कुरा गर्ने होइन कि अब सही कुरा परमेश्वरको सेवा गर्न सक्ने बनाइदिनु भएको छ त्यो कुरा बुझ्नुपर्छ हैन त्यो विश्वास यो आइडेन्टिटी ख्रीष्टमा तपाईको मेरो आइडेन्टिटी के हो बुझ्नुपर्छ अब तपाईँ र म संसारमा छौँ तपाईँ पनि के छ भने ख्रीष्टमा परमेश्वरको रगतले तपाईले के उद्धार दिनुभएको छ के कुरा गर्नुभयो त्यो ख्रीष्टमा परमेश्वरमा तपाईको मेरो ट्रु आइडेन्टिटी चाहिँ पत्ता लगाउनु पर्छ हैन तपाईँ र म सधैँ हैन परमेश्वर हामी कहिले प्रार्थना गर्छौँ भने म अयोग्य तुच्छ पापी कुरा अयोग्य त्यो पहिले थियो अहिले छैन परमेश्वर तपाईले सबै योग्य बनाइदिनु भएको छ हामी पर्फेक्ट छैनौँ तर पवित्र हौँ परमेश्वर तपाईँ मेरो सबै पापलाई क्षमा गरिसक्नु भएको छ भने हामी धार्मिकताको पोसाक लगाएर अब हामी चाहिँ के छ परमेश्वरको वेदीमा हामी उहाँको महिमा गर्न योग्यका छौँ त्यसकारण तपाईँले जीवित परमेश्वरबाट पाइएको आइडेन्टिटी उहाँबाट तपाईँ म को हौँ भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन र शैतानले सधैँ यही कुरा चाहिँ शैतानले के कुरा गर्छ भने शैतान तपाईँ म चाहिँ यो आइडेन्टिटी बिर्सियोस् भन्ने चाहन्छ त्यो शैतान र पवित्र आत्मा दुईटैले के कुरा गर्छ भने तपाईँ मेरो पापलाई पोइन्ट गर्छ हैन शैतानले पनि तपाईँले मेरो पापलाई पोइन्ट गर्छ पवित्र आत्माले तपाईँले मेरो पापलाई पोइन्ट गर्छ तर फरक डिफ्रेन्ट वे र डिफ्रेन्ट पर्पजको लागि शैतानले चाहिँ तपाईँले म को हुँ हैन तपाईँले मैले के गरौँ भन्ने कुरा चाहिँ पोइन्ट गर्छ अरे क्या सधैँ वाट यु डिड हैन तर तपाईँ के गरेको कारण तपाईँ अब सधैँ त्यो पापको बन्धनमा सधैँ दासुदा बसिरहनको लागि चाहिँ तपाईँ मलाई उहाँले सधैँ के छ शैतानले विरोध गरिरहन्छ ए तिमी यस्तो अस्ति भर्खर त्यसो झुट बोलाएको होइन अब के खेल वचन प्रचार गरिरहे तिमी योग्य छैन भनेर सधैँ विरोध गरे हुन्छ शैतानले चाहिँ तपाईँलाई म सधैँ फेलर लिएर आउँछ हैन तर पवित्र परमेश्वरले चाहिँ त्यो गर्दैन शैतानले तपाईँले मेरो के छ भने शैतानले तपाईँले मेरो आइडेन्टिटी बिर्सियोस् होइन परमेश्वरले तपाईँले मलाई के दिनुभएको कुरा चाहिँ सधैँ त्यो बिर्स्यो भनेर चाहिँ तपाईँ मेरो पापलाई अगाडि ल्याइरहेको छ तर पवित्र आत्मा परमेश्वरले त्यो गर्दैन पवित्र आत्माले कसरी गर्छ भने परमेश्वर तपाईँलाई के दिनुभएको छ भन्ने कुरा पहिला पोइन्ट गर्छ हैन के छ भने क्राइस्टले तपाईँले मलाई के दिइसक्नु भएको छ उहाँले के तपाईँले मलाई डिक्लेयर गरिसक्नु भएको कुरा देखाउँछ र तपाईँले मैले अहिले र तपाईँले मलाई सहायता गर्छ र परमेश्वरमा के छ फेरि कसरी जान तपाईँले मैले बिगारेको कुरा जति पनि तपाईँले गल्ती गरेको छ जति पनि तपाईँले गरेको पाप र अधर्म अथवा जति पनि गल्ती गरेको छ त्यो कुराबाट तपाईँ उम्किनको लागि परमेश्वरमा मिलाप हुनको लागि तपाईँले मलाई चाहिँ सहायता गर्छ पवित्र आत्माले चाहिँ दुईटा फरक कुरा गर्छ र शैतानले जहिले दुईटा टुल युज गर्छ टेम्पटेसन र कन्डेमनेसन जसरी जसो पनि अगाडि थियो होइन उसको विरोध गर्दैछ नि विरोध गर्दै थियो तिमी योग्यको छैन परमेश्वरले पनि यो कहाँ यस्तो गलत गरे यस्तो फोहोरी लुगा लगाएको होइन यस्तो पाप अधर्मिक मानिस चाहिँ तपाईँ परमेश्वरको आशिष फेभर लिन योग्यको छैन शैतान विरोध गरे हुन्छ कन्डेमनेसन भनेको त्यही हो शैतानले सधैँ के कुरा गर्छ भने तपाईँ र म अयोग्य छ भने त्यो कन्डेमनेसन दिइराख्ने हो फिट गरिरहेको छ अरे क्या त्यति कमजोर मानिस यस्तो गलत गरे मानिस तर परमेश्वरको रगतले तपाईँले मलाई शक्ति दिएको छ आज
तपाईलाई ममा के शक्ति भने त्यो कन्डेमनेसन शैतानले त्यो ल्याउँछ भने तपाईलाई मलाई दाबी गर्छ परमेश्वरले मलाई नयाँ आइडेन्टिटी दिनुभएको छ हैन तैले जति पनि चार्जेस लगाउँछ त्यो सबै परमेश्वर उहाँको रगतले क्षमा दिइसकेको उहाँले क्लिन गरिसक्नु ममा अब कुनै चार्जेस छैन भन्ने त्यो शक्ति चाहिँ परमेश्वर तपाईलाई दिनुभएको छ त्यसकारण तपाईलाई मैले परमेश्वरको रगतबाट परमेश्वरमा के आइडेन्टिटी छ भने परमेश्वर दिनुभएको आइडेन्टिटी उहाँले दिनुभएको अधिकार के छ भने आज शैतानलाई तपाईँ म विरोध गर्न सक्छ हैन शैतान तैले जति पनि चार्जेस लाग्छ त्यो ममा छैन परमेश्वरको रगतले त्यो मबाट हटाइदिनु भएको छ भन्ने त्यो अधिकार शक्ति दिनुभएको छ द्याट्स द न्यू आइडेन्टिटी नयाँ परमेश्वरले नयाँ सृष्टि भनेको चाहिँ अब पर्फेक्ट नयाँ सृष्टि हो पुरानो कुरा बितिसकेछ शैतानले पुरानो कुरा ल्याउँछ तपाईले भन्नुपर्छ त्यो कुरा छैन शैतान हैन परमेश्वरले मलाई नयाँ बनाइसक्नु म परमेश्वरको नयाँ सृष्टि हो भन्ने कुरा चाहिँ गर्नुपर्छ टेम्पटेसन भन्ने कुरा चाहिँ त्यो परीक्षा कुरा ल्याउँछ हैन शैतान त परीक्षा कुरा ल्याइदिन्छ जसरी आदमलाई पनि अदनको बगैँचामा परीक्षाकै कुरा टेम्पटेसन ल्यायो राजा दाउदलाई पनि हैन विभिन्न किसिमका परीक्षा ल्यायो तर तपाईमा परमेश्वरको उपस्थिति भएको कारणले उहाँको तपाईमा यदि तपाईले मैले उद्धार पाइसके तापनि यो संसारमा धेरै टेम्पटेसन आइरहेको छ त्यो टेम्पटेसनमा पनि हामी विजयी हुन चाहिँ परमेश्वरले शक्ति दिनुभएको छ आज किनभने तपाईले मलाई परमेश्वर उहाँको आत्मा राख्नु भएको छ हैन नयाँ आत्मा नयाँ हृदय दिनुभएको छ हामी परमेश्वरको उपस्थिति रहेर चाहिँ त्यो परीक्षामा विजय दिन सक्छौँ त्यो विजय चाहिँ परमेश्वरको वचनलाई हामी के छ अँगालेर हैन परमेश्वर दिनुभएको कुरा चाहिँ हामीले जसरी दाबी गर्नुपर्छ आज हामी बुझ्नु परेको छ सुसमाचार के हो बुझ्नुपर्छ सुसमाचार के हो भने परमेश्वरले तपाईले मैले यो परमेश्वर संसारमा आउनुभयो रगत बगाउनु भयो मर्नु भयो फर्केर जानु त्यो जस्ट इन्फर्मेसन मात्र होइन त्यसले पुग्दैन वास्तव सुसमाचार के भनेको चाहिँ परमेश्वरसँग उहाँले गर्नुभएको प्रेमलाई बुझेर आज हामी चाहिँ परमेश्वरसँग कसरी सम्बन्ध रहने हैन परमेश्वर साँच्चै नै यति प्रेम गर्नुभएको रहेछ त हैन म यति अयोग्य मानिसलाई परमेश्वर यस्तो प्रेम गर्नु छ भने तपाईलाई मैले परमेश्वरको उपस्थिति हामी कसरी जिउने त अब हाम्रो परमेश्वरसँग सम्बन्ध कस्तो हुन्छ त्यो प्रेममा जिउनु हो सुसमाचार भने अब यो साल्भेसन भन्ने कुरा चाहिँ एउटा स्वर्ग जानको लागि एउटा पाएको टिकट मात्र होइन अनि जस्तै हैन म मेरो पाप क्षमा भएछ म त परमेश्वरको वेदीमा जाने योग्यको रहेछ परमेश्वर उहाँको राज्यमा हकदार भए भन्ने एउटा त्यो जस्ट फिलिङ्स मात्र होइन स्वर्ग जाने टिकट मात्र ताकि संसारमा तपाईमा इन्टायर डिफ्रेन्ट वेमा जिउन सकोस् हैन त्यो भने परमेश्वर तपाईलाई चुन्नु भएको छ साँच्चै परमेश्वरको त्यो इमेज आज तपाईले मैले चाहिँ अरूलाई पनि देखाउनु हो त्यसकारण त्यो कुरा सधैँ दाबी गर्नुपर्छ हैन परमेश्वरले तपाईले मलाई नयाँ बनाउनु भएको छ हैन त परमेश्वर तपाईले मलाई मोलतिर किन्नु भएको छ त्यो वचन सधैँ बारबार हरेक दिन यी कुराहरु चाहिँ तपाईले मैले भनिरहनु पर्छ रे परमेश्वर मलाई मोलतिर किन्नु भएको हो हैन परमेश्वर जीवित परमेश्वर मेरो निम्ति चाहिँ उहाँले पहिले पाप भनेको थाहा नभएको परमेश्वर कल्वरी क्रुसमा चाहिँ उहाँ मेरो निम्ति साबित हुनुभएको छ त्यो बलिदानलाई सम्झेर आज हैन सधैँ अगाडि बढ्नु चाहिँ सुसमाचार हो र उहाँले चाहिँ पर्फेक्ट हैन परमेश्वर जस्तै भए जिउनु चाहिँ के छ आज सुसमाचारको त्यो मेन काम हो त्यसको परमेश्वर कति अनुग्रही कुरा हामी बुझ्नुपर्छ हैन उहाँले तपाईले मेरो जीवनमा के गर्नुभएको छ भनेर बुझ्नुपर्छ होल यो जासुवाको च्याप्टरमा यही देखाएको छ कि हैन मानिसको उद्धार कसरी हुन्छ हैन मानिसको उद्धार पाइसकेपछि हामीलाई परमेश्वरको प्रमिसेसहरु के छ उहाँको प्रतिज्ञाहरु के छ र प्रतिज्ञा अनुसार हाम्रो जीवनमा आशिष के छ र हामी आज किन वास्तवमा सुसमाचार पाएर हामीले कसरी रेस्पोन्ड गर्ने भन्ने कुरा बुझ्नुपर्छ कति मानिसहरूले यो सुसमाचार जस्ट एउटा के छ भने हामी इन्फर्मेटिभको पारामा लिन्छौँ हामी क्रिस्चियन परिवार जन्मेको कारणले कसैले सुसमाचार सुनेछौ भने म परमेश्वर मैले जन्मेको क्रिस्चियन परिवार जन्मेको मानिस हो मलाई सुसमाचार मलाई बुझ्छ भने जस्तो हुन्छ त बिस्तारै सोध्दै गएर त कति दिन प्रार्थना गर्छ यस्तो गर्छस् हैन बाइबल पढ्छस् यस्तो गर्छस् भनेर समय छैन भनेर बहाना बनाउँछ वास्तवमा त्यो सुसमाचार एकदम बुझ्न आवश्यक छ सुसमाचारमा के छ सबै कुरा पाउँछ रे एउटा पास्टर चाहिँ आफ्नो परिवारको समस्या लिएर हैन म्यारेज प्रब्लम थियो रे त्यो प्रब्लम थियो अनि चाहिँ आफ्नो उसमा गयो रे एउटा क्रिस्चियन काउन्सिलरमा गयो रे के क्रिस्चियन काउन्सिलिङमा गएर सोध्यो रे अनि उनीहरू आफ्नो सबै समस्या भनेर उनीहरूले तर काउन्सिलरले के भन्यो भने सुसमाचार तिमीले गस्पल बुझेन भनेर के तिमीले सुसमाचार राम्रोसँग बुझेन भनेर अनि त्यो छक्क पर्यो रे के सुसमाचार बुझेर भन्छ के कुरा गर्छ यत्रो पैसा दिएर गएको हैन काउन्सिलिङ गर्न गएको सुसमाचार किन नबुझ्ने हामी त पास्टर मान्छे बाइबल पढेछ सुसमाचार बुझेन भने एकदम प्रार्थना वास्तवमा सुसमाचार के हो भनेको उनीहरूले चाहिँ एकदम प्रार्थना गरेर बुझ्न थाले रे सुसमाचार उनीहरूले के एकदम प्रकाश पाएर के
परमेश्वर हामी कति अयोग्य थियौँ तर परमेश्वर तपाईँले मलाई प्रेम गर्नुभएको त्यो उनीहरूले पाए अरे हामी के छ भने परमेश्वर तपाईँलाई मलाई दोस्याउनु भएन सबैले परमेश्वरले वास्तवमा हामीलाई दोस्याउनु भएन होइन तैपनि परमेश्वरले एकदम उहाँको ग्रेस तपाईँमाथि राख्नुभएको छ अनि त्यो कुरा उनीहरू बुझ्दै गएर चाहिँ ओहो हामी बुढाबुढी हामी एकअर्का दोष लगाउँछौँ वास्तवमा पहिले हामीले आफैलाई चाहिँ होइन परमेश्वरले हामी एकअर्का दोष लगाउनुभन्दा पहिले हामी आफैले सुधार गर्नु पर्छ होइन गस्पलमा त्यही रहेछ नि त परमेश्वरले पनि उहाँलाई दोस्याउनु भएको छैन हामीले दोस्याउनु भएको छैन होइन हामी पनि म के मेरो बुढीले किन दोस्याइरहेको नि श्रीमती पनि मैले मेरो बुढा बेकार दोष गरिरहेछ जीवित परमेश्वरले चाहिँ वास्तवमा हामी त्यति अयोग्य हुँदा पनि दोस्याउनु नभएको रहेछ होइन त्यस्तो प्रेम गर्नुभएको रहेछ होइन त्यसकारण चाहिँ हामीले पहिला दोस्याउन होइन अब अरूलाई दोस्याउनु भन्दा चाहिँ परमेश्वरले वास्तवमा परमेश्वरको प्रेमले के गर्नुभएको छ त्यो बुझेपछि हामीले चाहिँ के छ अनि मात्र चाहिँ हामीले परमेश्वर प्रेम अरूलाई प्रेम गर्न सक्छ अरे किन परमेश्वरको प्रेमले हामीलाई परिवर्तन गरेको हुन्छ होइन गड्स ग्रेसले चाहिँ तपाईँ मलाई परिवर्तन गर्छ भने हाम्रो ग्रेसले चाहिँ अरूले परिवर्तन हुन्छ उनीहरू बुझेपछि कसरी रिएक्ट गर्ने पावलले पनि त्यही भन्छ नि त होइन म पापीहरूको पापी म तुच्छको तुच्छ भन्नुको चाहिँ उसले चाहिँ सुसमाचार अरूलाई चाहिएन क्या सुरुमा पावलले के छ सुसमाचार वास्तवमा चाहिँ परमेश्वरको सुसमाचार पहिले मलाई चाहिएको रहेछ म पापीको पापी हो एकदम हम्बल भएर पावलले के भनेको चाहिँ सुसमाचार त साँच्चै पहिले मलाई चाहिएको रहेछ होइन परमेश्वरको प्रेम परमेश्वरले बगाउनु रगतको मूल्य चाहिँ पहिले मैले बुझ्नुभएको छ अनि मात्र अरूलाई प्रचार गरेको छ त्यसकारण तपाईँले मैले आज यो बुझ्नुपर्छ कि होइन परमेश्वरले दिनुभएको बलिदानलाई सम्झनुपर्छ तपाईँलाई मलाई परमेश्वरले नयाँ जीवन दिनुभएको छ होइन तपाईँले मलाई परमेश्वर धार्मिकताको पोसाक लगाइदिनु भएको छ हाम्रो के छ सिन्दुर रङको हिउँ सिन्दुर रङको पापले पनि उहाँले चाहिँ धोएर एउटा हिउँ चाहिँ सेतो बनाएको छ पूर्ण ट्रान्सफर्मेसन गर्नुभएको छ त्यो ट्रान्सफर हुने बित्तिकै तपाईँलाई मैले सबै आशिष अधिकार पाएको होइन कि तर परमेश्वरको वचन के हो होइन हामी ख्रिस्ट जस्तै जिउनुको चाहिँ अनि आवश्यकता छ त्यसकारण हामी परमेश्वर तपाईँले मैले ख्रिस्टहरूको अधिकारलाई चाहिँ हामी दाबी गर्नुपर्छ र परमेश्वरले दिनुभएको अधिकार सधैँ दाबी गरिरहनुपर्छ होइन म आज ख्रिस्टमा के हो मैले ख्रिस्टमा के पाएको छ होइन सधैँ अयोग्य छु म क्षुद्र छु पापी छु भन्ने कुरा त्यो अहिले त्यो गर्ने होइन कि परमेश्वर तपाईँले मलाई चाहिँ नयाँ सृष्टि बनाउनु भएको छ होइन पावलले के भन्छ त्यही भन्छ दोस्रो कोरिन्थियस 4:13 होइन मैले विश्वास गरेँ त्यसकारण मैले बोलेँ भन्नेको आत्मा हामी भित्र भएको कारणले गर्दा हामी विश्वास गर्छौँ हामी बोल्छौँ अझ परमेश्वरको प्रमिसेसहरू उहाँले दिनुभएको अधिकारहरू तपाईँलाई बोल्नु आवश्यकता छ र त्यो कुरा चाहिँ सम्झनु आवश्यक छ ख्रिस्ट तपाईँले के गर्नुभएको छ होइन त्यसमा परमेश्वरको अगाडि तपाईँ हिजो हामी अयोग्य थियौँ जस्तै जासुवा होइन त्यो प्रधान पुजारी जासुवा पूजा परमेश्वरको वेदीमा उभिने योग्यको थिएन तर आज परमेश्वरको उहाँको अनुग्रहको कारणले गर्दा नयाँ लुगा लगाइदिएछ होइन धार्मिक पोसाक योग्य भएको छ होस् हामी वचन यही राख्नेछौँ आज परमेश्वरले साँच्चै तपाईँले मलाई नयाँ जीवन नयाँ सृष्टि होइन उहाँको उद्धार उहाँ दिनुभएको छ त्यो उद्धारलाई सम्झेर हामी चाहिँ ख्रिस्ट जस्तै जिउनु चाहिँ अति आवश्यकता छ हवस् धन्यवाद हुन्छ आशिषित वचनको लागि हाम्रो बलु दाइलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ आज उहाँले जकरियाको पुस्तकबाट पुरानो नियम अनि साथसाथै नयाँ नियमसँग जोडेर हामीलाई वचन हाम्रो 5 वचन बाँड्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद परमेश्वरले हामी सबैलाई यो वचनमा आशिष दिनुभएको होस् साँच्चै नै परमेश्वरले जुन किसिमको गहिरो र गम्भीर वचनहरू अनि प्रतिज्ञाहरू पुरानो नियममा दिनुभएको थियो अनि ती कुराहरू चाहिँ प्रभु यीशु ख्रिस्ट मार्फत हामीमा प्रकट गर्नुभएको थियो अनि जब उहाँ क्रुसमा टाँगिनु भयो अनि हाम्रो पापको लागि अनि उहाँले भन्नुभयो अब सिद्धियो अथवा हामीले जुन किसिमको पापहरू गरेका थियौँ अधर्महरू थियो हाम्रो पिता पुर्खाबाट आएको ती सबै कुराहरू उहाँले क्रुसमा हाम्रो निम्ति सदाको निम्ति हाम्रो निम्ति उहाँले आफूलाई टाँगेर त्यो रगतद्वारा त्यो सदाको निम्ति उहाँले धोइदिनु भयो अब सिद्धियो अर्थात् यी सबै कुराहरू सधैँको निम्ति गएका छन् साँच्चै नै पुरानो नियममा जकरिया साथसाथै विभिन्न पुस्तकहरूमा परमेश्वरको धेरै गहिरो रहस्यहरू हामी पाउँदछौँ हामीले बाइबल अध्ययन गऱ्यौँ भने अनि तिनै कुराहरू चाहिँ नयाँ नियममा आएर पुरा भएको हामी देख्दछौँ सुसमाचारको पुस्तकहरू अनि प्रभु यीशु ख्रिस्टको जीवन उहाँले भोग्नुभएको दुःखहरू पावलका प्रचार यात्राहरू विभिन्न कुराहरू पाउँदछौँ हुन्छ यो वचन को लागि अनि यो वचन हाम्रो सकिएको छ हामी
परमेश्वरलाई धन्यवाद दिँदछौँ यो समयको लागि। अब हामी आजको सङ्गतिको अन्तिमतिर हामी आइपुगेका छौँ। यहाँ मसँग केही सूचनाहरू छ, म सूचना वाचन गर्नेछु हाम्रो आउने हप्ताको लागि, अनि त्यसपछि हामी प्रार्थना गरेर हामी आजको सङ्गतिलाई अन्तिम गर्नेछौँ। केही सूचनाहरू छ यहाँनिर। हामी यो अहिलेको यो जुन परिस्थितिको सुरुवात भयो त्यसपछि हामीले मङ्गलबार र शुक्रबार विशेष प्रार्थना सङ्गति गरिरहेका छौँ। अनि मङ्गलबार बेलुका चाहिँ हाम्रो बाइबल स्टडी हुनेछ, जुन भइरहेको पनि छ। हामीले लास्ट विकबाट गत हप्ताबाट बाइबल स्टडी सुरुवात गरेका छौँ। मङ्गलबार बेलुका 8 बजीदेखि हुनेछ। अब आउने मङ्गलबार हामी अहिले उत्पत्तिको पुस्तकबाट पढिरहेका छौँ। गत हप्ता उत्पत्ति 1 अध्याय हामीले अध्ययन गरेका थियौँ। अब आउने मङ्गलबार हामी उत्पत्ति 2 अध्याय अध्ययन गर्नेछौँ। यहाँहरू सबैलाई त्यो सङ्गतिमा उपस्थित भइदिन हामी आग्रह गर्दछौँ, किनकि हामीले धेरै कुराहरू सिक्नु छ परमेश्वरको वचनबाट। उहाँको सुरुवातबाट मानिसको सृष्टि कसरी भएको थियो, सृष्टिबाट पापको कसरी सुरुवात भएको थियो, यी धेरै कुराहरू छ, गम्भीर र गहिरो रहस्यहरू। यसको लागि तपाईँहरू हामीसँग सबैजना हामी उपस्थित हौँ अनि परमेश्वरबाट हामीले आशिष पाऊँ। त्यसै गरी बिहिबार बिहान 6:30 बजी पनि हाम्रो बाइबल स्टडी हुँदछ। अनि यो चाहिँ हाम्रो नयाँ नियमबाट हामीले पढिरहेका छौँ, प्रेरितको पुस्तक। अब आउने हप्ता चाहिँ प्रेरितको पुस्तक 23 अध्याय हामीले अध्ययन गर्नेछौँ। यसमा पावलको प्रचार यात्रापछि उसको कैद यात्रा सुरु भएको बारेमा यहाँ हामी अध्ययन गर्नेछौँ। तपाईँहरू हामीसँग यसमा उपस्थित हुन सक्नुहुन्छ। अनि शुक्रबार बेलुका चाहिँ बेलुका 8 बजी चाहिँ हाम्रो प्रार्थना सङ्गति प्रेयर मिटिङ हुनेछ। अनि गत हप्ता जस्तै आउने हप्ता पनि हामी विशेष गरी प्रार्थनामा फोकस गर्नेछौँ। यो प्रार्थना सङ्गतिमा चाहिँ हामी बाइबलबाट केही सेयरिङहरू गर्नेछौँ। अनि हामीले स्केड्युल बनाएका छौँ। त्यो स्केड्युल अनुसार चाहिँ आउने हप्ताको बाइबल सेयरिङ, बाइबलबाट वचनहरू हामीसँग बाँड्नको निम्ति चाहिँ जिम्मेवारी हाम्रो भाइ दिनेश हुनुहुन्छ मेरो स्केड्युलमा। यदि भाइ कुनै कारणले वचन बाँड्नको निम्ति उहाँसँग समय छैन भने अथवा कुनै कारणवश उहाँ उपस्थित हुन सक्नुहुन्न भने हामीलाई चाँडै सम्पर्क गर्नुहोला। अनि अर्को सूचना, आउने हप्ताको आइतबारको सङ्गतिमा हाम्रो प्रभुभोज पनि हुनेछ। तसर्थ प्रभुभोज हामी मण्डलीमा जस्तै हामी गर्न सक्दैनौँ, तर हामीले जसरी गत महिना हामीले जसरी गएको हप्ताहरूमा जसरी हामीले अनलाइन गरेका थियौँ त्यसै गरी हामी गर्नेछौँ प्रभुभोज। हुन्छ, सूचनाहरू यति नै रहेछ। प्रार्थना विषय केही प्राप्त भएको छ मलाई। बहिनी शीतलको कामको लागि प्रार्थना गरिदिनुहोस्, विशेष अहिलेको अवस्थामा सुरक्षाको लागि अनि स्वास्थ्यको लागि। अब काममा त्यही त अब सोसल डिस्टेन्सिङको कुराहरू हुँदछ, तर अब सबै कामहरूमा त्यस्तो कुराहरू भइरहेको नहुन सक्छ। तसर्थ बहिनीले प्रार्थना विषय राखेकी छिन्, प्रार्थना गरिदिनु होला बहिनीको स्वास्थ्यको लागि अनि परिवारको लागि। अनि अर्को प्रार्थना विषय हाम्रो दाइ आशिष दाइको मम्मी हाम्रो आन्टी उषाको लागि प्रार्थना गरिदिनु होला, उहाँको स्वास्थ्यको लागि। उहाँ अहिले घरमै हुनुहुन्छ अनि स्वास्थ्यमा उहाँको जुन किसिमको कमजोरीहरू देखिएको छ परमेश्वरले चाँडै निको पारिदिनुहोस् भनिकन हामी सबैजना प्रार्थना गरौँ। मसँग प्रार्थना विषय लगभग यति नै हो, व्यक्तिगत प्रार्थना। अब अरू ग्लोबल प्रार्थना हामी सबैलाई थाहा छ। अहिलेको अवस्था परिस्थितिको लागि हामी सबैजनाले प्रार्थना गरौँ। यो अहिलेको अवस्था सकेसम्म चाँडै पुरा होस् भने, चाँडै सकिएको होस् भनिकन हाम्रो रबिन ब्रदरले यो प्रार्थना विषय पढाउनु भएको छ। उहाँले आफ्नो लागि र आफ्नो परिवारको लागि भनिकन हाम्रो रबिन ब्रदरको कामको लागि, उहाँको व्यक्तिगत जीवनको लागि, आत्मिक जीवनको लागि र परिवारको लागि पनि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, अब हामी प्रार्थनामा जानेछौँ। हामी सबैजना प्रार्थना गर्नेछौँ। सायद हामी अनम्युट गर्न सक्छौँ। यो प्रार्थनामा चाहिँ हामी अनम्युट गरेर प्रार्थना गर्न सक्छौँ। अनि त्यसपछि हाम्रो अन्तिम प्रार्थना हाम्रो पास्टर भीम कापडेलले गरिदिनु हुनेछ। अनि अन्तिममा हाम्रो आशिषको प्रार्थना चाहिँ हाम्रो
दाइ आशिष दाइले गरिदिनु हुनेछ। हुन्छ। हुन्छ, आउनुहोस् हामी सबैजना हामी प्रार्थना गर्नेछौँ। हालेलुया हालेलुया सर्वशक्तिमान परमेश्वर पवित्र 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 यीशु ख्रीष्ट की दाता तपाईं हाम्रो अचम्म सर्वशक्तिमान सर्वज्ञानी सर्वव्यापी परमेश्वर पिता तपाईको नाममा हामी भन्दछौँ। आज हामी भन्दछौँ हाम्रो हृदयको प्रशंसा तर हामी कति अविश्वासी ने प्रभु आज तपाईँ जिसिरहेका देखिन्छ। हाम्रो विश्वासहरू ठाउँमा कमजोर भएर आइरहेको छ। तपाईलाई धन्यवाद दिन चाहन्छु। हामीलाई संसार हाम्रो अधर्महरूलाई कमजोर तुल्याएको छ। आज हामीलाई प्रभु हाम्रा प्रभु खरे दोषी कुराहरूदेखि लिएर हाम्रा साना कुराहरू प्रभु आज हामीलाई प्रभु आज हृदयका किशोरहरूलाई अझ हामीलाई कमजोर बनाएको छ। तर तपाईँमा मात्र हामी तपाईँ ईश्वर प्रभु आज हामीलाई प्रेम गरिकन प्रभु डोर्याउनु भएको पवित्र परमेश्वर तपाईँ प्रभुलाई धन्यवाद। तपाईँको यो अनुग्रह आशिषको लागि तपाईँको ज्ञान अनि धन्यवाद प्रभु। तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ प्रभु। सबैलाई धन्यवाद स्तुति प्रशंसा आराधना आज साँच्चै तपाईँ परमेश्वरले प्रभु हाम्रा हरेक प्रभु महिला कष्टका यी पाप आज हामीले साँच्चै प्रभु सफा स्वच्छ र सुन्दर तपाईँले हामीलाई परमेश्वर बाबु तपाईँ तपाईँको आशिषको लागि तपाईँमा प्रभु विशेष गरी यसरी प्रभु बिताउनु पर्ने समयलाई दिनुहोस् र तपाईँको शान्तिले भर्नुहोस् भन्ने धन्यवाद चढाउँछ एकैसँग तपाईँको अनुग्रहले आशिषले तपाईँले प्रशस्त हामी तपाईलाई ख्रीष्ट येशूमा धन्यवाद प्रशंसा महिमा चढाउँदछौँ। तपाईँ परमेश्वरले हामीलाई गर्नुभएको त्यो महान प्रेमको लागि हामी तपाईलाई धन्यवाद दिन्छौँ, प्रशंसा गर्दछौँ। अनि तपाईँ परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भएको लागि अनि तपाईसँग संगति गर्नको लागि बनाउनु भयो अनि तपाईलाई महिमा गर्नको लागि तपाईले हामीलाई बनाउनु भएको लागि हामी तपाईलाई धन्यवाद दिन्छौँ, प्रशंसा गर्दछौँ। र प्रभु हामीले जसरी थाहा गर्छौँ कि अदनको बगैँचादेखि जसरी पहिलो आदमद्वारा तपाईँ परमेश्वरसँगको सम्बन्ध टुटेको थियो, पहिलो आदमले जसरी उसले आफ्नो अनाज्ञाकारिता गरेको कारणले तपाईँले नगर्नु भनेको कुरा गरेको कारणले तपाईँसँगको सम्बन्ध उसले टुटाएको थियो अनि जसको कारणले सम्पूर्ण मानव जातिमा तपाईँ परमेश्वरसँगको सम्बन्ध टुटेको थियो र मानिसहरूले आफ्नै प्रयासमा तपाईँ परमेश्वरसँग सम्बन्ध जोड्नलाई विभिन्न उपायहरू गरिरहेका थिए। अनि पुरानो नियममा हामीले हेर्छौँ तपाईँ परमेश्वरले आफ्नो जनहरूलाई, पुजारीहरूलाई, अगमवक्तालाई पठाउनु भयो ताकि मानिसहरू तपाईँको सम्बन्धमा आउन सकेका हुन् भनिकन ती विभिन्न पुजारीहरूलाई राख्नुभयो जसले वर्षको एकचोटि गएर महापवित्र स्थानमा गएर बलिदानको थुमाको रगत लगेर जान्थे अनि त्यो रगत ती मानिसहरूमा बाहिर आएर छर्किन्थे अनि त्यो एक वर्षको लागि उनीहरूका पापहरू ढाकिने गर्दथे। तर तपाईँ परमेश्वरले हामी मानिसको लागि सधैँको लागि एउटा उपाय तपाईँ परमेश्वरले जुटाउनु भयो, सधैँको लागि बलिदान तपाईँ परमेश्वर आफैले व्यवस्था गरिदिनु भयो अनि तपाईँ परमेश्वरले
प्रभु आफ्नै पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाएर अनि उहाँको बलिदानद्वारा हाम्रा पापहरू ढाक्ने मात्र होइन तर सधैँको लागि तपाईँ परमेश्वरले हामीबाट टाढा हटाइदिनु भएको लागि हामी तपाईँलाई धन्यको भन्दछौँ। तपाईँलाई हामी प्रशंसा गर्दछौँ। आज तपाईँ परमेश्वरले सम्पूर्ण मानव जातिको लागि तपाईँसँग मिलापमा आउने एउटा बाटो खोलिदिनु भएको छ। ख्रीष्ट येशूद्वारा हामी तपाईँको सम्बन्धमा हामी आउन सक्दछौँ। तपाईँ परमेश्वरको चरणमा हामी आउन सक्दछौँ। ढुक्कसँग अब्बा पिता भन्दै तपाईँको उपस्थितिमा हामी खडा हुन सक्दछौँ। हामी तपाईँलाई धन्यको भन्दछौँ। परमेश्वर तपाईँले हामीलाई जुन उपाय जुटाइदिनु भएको, जुन मार्ग दिनुभएको छ, हामी प्रार्थना गर्दछौँ प्रभु हाम्रा मानिसहरूको लागि पनि तपाईँ जसले मानिसको उद्धारको लागि ख्रीष्ट येशू पठाउनु भयो, जसले ख्रीष्ट येशूलाई आफ्नो व्यक्तिगत उद्धारकर्ता भनेर आफ्नो हृदयमा विश्वास गरेर मुखले स्वीकार गर्दछ भने ती व्यक्तिहरूको उद्धार तपाईँले गर्नुहुन्छ अनि तपाईँसँगको सम्बन्धमा तिनीहरू फेरि जोडिँदछन्। हामी तपाईँलाई धन्यको भन्दछौँ कि तपाईँ प्रभु येशू ख्रीष्ट हामी पापी छँदै हाम्रो पापको लागि तपाईँ मर्नुभयो अनि हामीलाई धर्मी तुल्याउनुको लागि तपाईँ तेस्रो दिनमा बौरी उठ्नुभयो। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। आज यसरी प्रभु हामी तपाईँको बलिदानको कारणले एउटै परिवारका व्यक्तिहरू हुन सकेका छौँ, परमेश्वरका सन्तान हुन सकेका छौँ। यो संसारभरि जहाँ छरिएर बसेका भए तापनि तपाईँ ख्रीष्ट येशूको रगतले हामी तपाईँ परमेश्वरका सन्तान भएका छौँ, आशिषित जाति भएका छौँ अनि पाप क्षमा भएका जाति भएका छौँ अनि तपाईँ परमेश्वरमा निरन्तर अगाडि बढ्नको लागि तपाईँ परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको छ। तपाईँको वचनको प्रकाश तपाईँले निरन्तर यसरी हामीलाई दिनुभएको होस् र प्रभु हाम्रा त्यो विगतका कुराहरूले हाम्रो विवेकलाई दोस्याउँछ भने पनि ती विवेकलाई सफा गर्नको लागि तपाईँ ख्रीष्ट येशू ख्रीष्टले त्यो रगत बगाइसक्नु भएको छ। हाम्रो विगतमा भएका कुराको दण्ड तपाईँले तिरिसक्नु भएको छ र अब तपाईँसँगै निरन्तर अगाडि बढ्नको लागि तपाईँले हामीलाई यो वचन दिनुभएको लागि हामी तपाईँलाई धन्यको भन्दछौँ। तपाईँलाई प्रशंसा गर्दछौँ र यति बेला फेरि पनि प्रभु हामी विभिन्न विषयहरूमा प्रार्थना गर्दछौँ। हाम्रो युएनएफ मण्डलीका प्रत्येक एकजना सदस्यहरूलाई म तपाईँ परमेश्वरको चरणमा राख्दछु। जसरी उहाँहरूको हृदयदेखि तपाईँलाई महिमा गर्ने, तपाईँको चरणमा आउने जुन मन दिनुभएको छ अनि यसरी प्रभु तपाईँको वचनप्रतिको भोक अनि तृष्णा दिनुभएको छ। म प्रार्थना गर्दछु प्रत्येकको जीवनमा तपाईँको आशिष अनुग्रहको म दाबी गर्दछु। प्रभु तपाईँले सहायता गर्नुहोस्। यो माहौलमा पनि यो परिस्थितिमा पनि प्रभु तपाईँलाई महिमा गर्नको लागि तपाईँले सहायता गर्नुहोस्। जसरी यहाँ शीतल नानीले उनको परिवारको लागि प्रार्थनाको निवेदन राखेकी छन् अनि उनको आफ्नै कामको लागि पनि निवेदन राखेकी छन्। म प्रार्थना गर्दछु प्रभु शीतल नानीको जीवनमा उनको परिवारमा तपाईँको आशिष अनुग्रह रहेको छ, उनको काममा तपाईँले सहायता गर्नुभएको होस् र प्रभु हाम्रो प्रसन्न नानीको मम्मीको लागि उहाँले प्रार्थनाको निवेदन गर्नुभएका छौँ। प्रार्थना गर्दछौँ आमालाई प्रभु तपाईँको चरणमा राख्दछौँ। तपाईँ परमेश्वरको सुरक्षा अनुग्रहको दाबी गर्दछौँ, तपाईँको चङ्गाई सुस्वास्थ्यको दाबी गर्दछौँ र प्रभु धन्यवाद दिन्छौँ। फेरि पनि प्रभु हामी यहाँ भएका अनि यो वचन सुनिरहनु भएका जहाँ जहाँबाट सुन्दै हुन्छ प्रत्येकको जीवनमा तपाईँको आशिषको म दाबी गर्दछु। प्रभु यो वचनद्वारा प्रभु वचनले हामीलाई बताएको छ हामी विगतमा जे जस्तो भए तापनि तपाईँ ख्रीष्ट येशूद्वारा परमेश्वरको नजरमा हामी ग्रहणयोग्य भएका छौँ र अब उहाँलाई महिमा दिने जीवन निरन्तर अगाडि जिउनको लागि तपाईँले हामीलाई यस संसारमा राख्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ यी सबै कुराहरूको लागि ख्रीष्ट येशूको नाममा। आमेन आमेन आमेन। स्वर्गमा बस्नु हुने पिता तपाईँको नाम पवित्र गरियो, तपाईँको राज्य हो, तपाईँको इच्छा स्वर्गमा झैं यस पृथ्वीमा पुरा हो, यस पृथ्वीमा पुरा हो।
आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ हामीलाई परीक्षामा ल्याउनुहोस् तर दुष्टबाट बचाउनुहोस् किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईकै हो हाम्रा स्वर्गमा बस्नुहुने पिता तपाईँको नाम पवित्र गरियोस् तपाईको राज्य तपाईको राज्य हुन्छ हामी अन्तिम प्रार्थना गर्नेछौँ स्वर्गमा विराजमान हुने सर्वशक्तिमान परमेश्वर पिताको प्रेम पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह पवित्र आत्माको संगति हामी सबैसँग सदा सर्वदा हरेक पाइला हरेक क्षण हरेक पल पल हरेक परिस्थितिमा रहिरहन् हुन्छ सबैलाई जय मसीह फेरि पनि कोमल भाइ परिचय गर्न तिम्रो छोरा आफै तपाईँ म्युट हुनुहुन्छ कोमल भाइ